आजको विषयवस्तु गुगल फर्म भित्र क्विज। हामी क्विज निर्माण किन आवश्यकता पर्छ भने अहिले विद्यार्थीलाई हामीले सायद यहाँहरूले पनि अनलाइन क्लास गरिरहनु भएको हुनसक्छ। अनलाइन क्लास गरिराख्दाखेरि भनेको यही जुममा जसरी हामी अहिले एक्टिभली पार्टिसिपेट यसरी भइरहेछौँ यो किसिमले हुन सक्ला। यो भनेको त एक कुरो भयो। जस्तो यहाँहरूलाई हामीले बीचबीचमा दिइरहेको असाइनमेन्टहरू के हुन सक्छन्। योभन्दा अझ धेरै असाइनमेन्ट वा क्लास एक्टिभिटिजहरू त विद्यार्थीलाई टिचरले दिनुपर्ने हुन्छ। त्यस्तो बेला दोहोरो रूपमा विद्यार्थी र टिचर्सको इन्टरेक्सन गर्नका लागि एउटा सहायता गर्छ वा एउटा माध्यम वा एउटा टुल्स हो गुगल क्विज। गुगल क्विजबाट विद्यार्थीहरूलाई चाहिँ इन्गेज गरेर अलिकति पढाइसँग इन्टरेक्टिभ बनाउनका लागि हामी यो एउटा खेलको रूपमा सिकाइलाई अगाडि बढाउन सकिने एउटा टुल्स हो। यो पनि फ्री हो, अनलाइन हो। ओके, यो आज हामी हेर्छौँ कसरी गर्ने भन्ने कुरा। ओके, रेडी टु बिल्ड, हेर्स हाउ भनेर दियो। फर्स्ट अफ अल लन्च योर ब्राउजर। हजुरले ब्राउजर लन्च गर्नै पर्यो र हिजोकै जस्तो छ forms.google.com। सो हिजोकै कुरा केही कुरा रिपिट हुँदै आउँछ, अर्थात् हिजोकै ठाउँबाट हामी अगाडि बढ्छौँ। त्यसो हुँदा कुनै नौलो छैन, यो हिजोकै स्लाइड हो। यति पश्चात हामी यहाँनिर आयो, यो हिजोकै कुराहरू रहेको थियो र यहाँनिर हामीले रिभ्यू अफ गुगल ड्राइभ च्याप्टर भनेर राख्यो। यहाँनिर जस्तो व्हाट इज द स्टोरेज स्पेस प्रोभाइडेड बाई गुगल, क्वेसन लेख्यो यहाँनिर है। क्वेसन लेखेपछि यसको अप्सन मल्टिपल चोइस नै हो। 15 GB, अर्को यहाँनिर छ 1 TB। यो अप्सन हामीले जे पनि राख्न सक्यो। मल्टिपल चोइस अप्सन राख्छौँ हामी यहाँ। 100 MB। त्यसै गरी लास्ट अप्सन हुन सक्छ यो 1 GB। अब हामी अर्को क्वेसन एड गर्छौँ। सो एड क्वेसनमा क्लिक गरे पश्चात यो एउटा रेकर्डेड भिडियो हो। यहाँनिर यो रेकर्डेड भिडियो प्ले भइरहेको छ यहाँहरुमा र अर्को क्वेसन एड गर्नुहुन्छ यहाँ। अब once you create a file you must dash it भनेर राख्यो। शेयर, हाइड अप्सन लेखिदैछ यहाँनिर। सेभ र नेक्स्ट वान नेम। र अब सायद पक्कै पनि यहाँ दुईटा क्वेसन भयो अहिलेलाई। ओके, यहाँनिर जुन यो हामीले हिजो जानेको यो क्वेसन टाइटल यहाँ क्विज लेख्यो, रिभ्यू अफ गुगल ड्राइभ भन्ने यो डिस्क्रिप्सनमा यो लेख्यो अनि फटाफट क्वेसन तयार गर्न लागेको थियो यहाँनिर भने। अब यो पछि in the previous video we noticed that there is neither option for marking the correct answer nor for the option to set marks point for correct answer भन्नाले यहाँनिर जुन क्वेसन अघि देख्नुभयो यहाँहरूले कुन अप्सन चाहिँ करेक्ट हो त्यो अप्सन करेक्ट थाहा दिने कुरा पनि त्यहाँ देखिएन र पर क्वेसन कति मार्क्स हो त्यो पनि थाहा हुन सकेन भने। अब हामी के गर्ने त, हाउ टु मार्क फर करेक्ट आन्सर एन्ड अल्सो सेट इट्स पोइन्ट भ्यालु भनेर राख्यो। कहाँ जानुपर्ने रहेछ यसको लागि, सेटिङमा है। यो सेटिङमा गएर हामी क्लिक गर्छौँ। त्यहाँ क्लिक गरेपछि यो हिजो हामीले देखेको कुरा छ। ओके, यसमा गएर हामी कहाँ जाने रहेछौँ, क्विजेसमा। सो क्विजेसमा गइसके पश्चात यो अप्सन आउँछ हजुरलाई। यसलाई हामी के गर्छौँ अब यहाँनिर मेक दिस अ क्विज, यसलाई हामी यता टोगल सार्छौँ है। मेक दिस अ क्विज गर्छौँ र मेक दिस अ क्विज गर्छौँ। यो अहिले हामी म्यानुअली हेर्छौँ पनि यो कुरा के हो भन्ने कुरा हो त हामीले। र यो कुरालाई अहिले म एक्सप्लेन गर्ने नै छु। यो रिलिज डेट यो कुराहरू अहिले म एक्सप्लेन गर्छु अन्तिममा। र अब चाहिँ अब हजुर नाउ यु क्यान क्लिक अन एनी क्वेसन। कुनै क्वेसनमा क्लिक गर्नु हुँदाखेरि अब हेर्नुहोस् त यहाँ आन्सर की भन्ने आयो है। आन्सर की अघिल्लो चरणमा थिएन, यहाँ आन्सर की आयो। आन्सर की पछि तपाईलाई
कुन चाहिँ हो त once you create a file you must name it. So name मा क्लिक गरेपछि अब point value यहाँबाट हजुरले कति point हो त एउटा क्वेशन बराबर कति point हो त्यो कुरा सेट गर्न सकिन्छ र लास्टली डन गर्ने हो. Now we still have some settings to be done भन्यो. यहाँ के छ यो सेटिङ्स मा हेरौं. यो सेटिङ्स बाट हामीले गर्नुपर्ने कुरा चाहिँ जेनरल मा छ. कलेक्ट इमेल एड्रेस, रेस्पोन्स रिसिभ, यो हिजोको हामीले जानकारी लिइसकेको कुरा छ. एनीवे आज फेरि भरे म उतै रियल फिल्डमै म बुझाउने छु. यो स्लाइडलाई म यहाँहरुलाई अन्तिममा दिने नै छु है त. र मैले यो स्लाइडलाई त्यति धेरै समय मैले यहाँ स्पेन्ड गर्न छैन. यसलाई क्यान्सल गरौँ. ल अब सुरु गरौँ है त. म यहाँ कसै मिस्टेकली स्क्रिन कोरिएको छ तर स्क्रिन कोर्न नसकिने अब मैले फेरि बनाइसकेको छु. सो अब फ्रेश स्क्रिनमा हेरौँ. ल अब हामी क्विज नर्मली क्विजतिर लाग्यौं है त. अब विशेष यहाँहरुले ध्यान कति दिनु सक्नुहुन्छ? 100 भन्दा माथि आउनु पर्यो है त अब यहाँहरुको ध्यान. ल फर्स्ट अफ अल के गरिने रहेछ? गुगल क्रोम लन्च गरिन्छ र गुगल क्रोम लन्च गरेसँगै यहाँनेरि हामी के लेख्छौं? forms.google.com लेखेर इन्टर गर्छौं. हिजोकै कुरा छ यो. forms.google.com गरेर हामी फेरि ब्ल्याङ्कमै पस्ने हो. ब्ल्याङ्कमै पस्छौं अब है. ब्ल्याङ्कमा पसिसकेपछि यो सम्म त हिजोकै कुरा हो. सबैभन्दा सुरुमा के गर्नुपर्छ? यो नामकरण गर्नुपर्छ. यसको त अनटाइटल छ यतिखेर. सो हामी यसको नामकरण गर्छौं. नामकरण चाहिँ के राखौं? फर्स्ट टर्मिनल राखौं. ल फर्स्ट टर्मिनल एक्जामिनेसन 2077 भनेर राख्यो है. अनि यो फर्म डिस्क्रिप्सनमा केही राख्नु परेन, अर्थात् राखे पनि भो केही नराखे पनि भो. तर हामीले अब क्वेशन त यहाँ सेट गर्छौं नै. क्वेशन सेट गर्दाखेरि हामी यहाँ के देख्न नसक्ने रहेछौं? कुन सपोज एउटा म क्वेशन लेख्छु ल त. यो हाउ मच फ्री स्टोरेज स्पेस इज प्रोवाइडेड बाइ गुगल भनेर क्वेशन लेखे. अनि यसको आन्सर चाहिँ कस्तोमै राखौं त? मल्टिपल चोइसमै. सो म यहाँनेरि अप्सन लेख्छु लाइक 15 GB, अर्को राख्छु 15 MB, अर्को राख्छु 15 KB, अर्को राख्छु 15 TB. ल अब हेर्नुस् त. यो क्वेशन लेख्नसम्म कुनै ठुलो कुरा भएन र अप्सन पनि लेख्न ठुलो कुरा भएन. तर यो त वास्तवमा हाम्रो क्विज हो यतिखेर. यो क्विज भनेको विद्यार्थीले 4 वटा अप्सन मध्ये एउटा करेक्ट अप्सन छान्नुपर्छ भने हामीले पो थाहा दिनु पर्यो त कुन चाहिँ करेक्ट अप्सन हो त. सुरुमा हामीले एटलिस्ट राख्नु त पर्यो नि. त्यो आन्सर की त बनाउनु पर्यो हामीले. सो आन्सर की बनाउनको लागि यहाँ काहीँ पनि छैन अप्सन त्यस्तो आन्सर की सेट गर्ने. अनि यो क्वेशन बराबर कति पॉइंट पाउने उले, 2 पॉइंट हो कि 1 पॉइंट हो कि कति पाउने त्यो कुरा पनि छैन भने त्यो कुरा हेर्नको लागि वा एभाइलेबल गराउनको लागि हामी सबैभन्दा सुरुमा है यदि हजुर क्विज बनाउँदै हुनुहुन्छ भने सुरुमै तपाई कहाँ जानुहुन्छ? सेटिङमा जानुहुन्छ. किन म चाहिँ सुरुमा सेटिङ्समा गइन भन्दा एटलिस्ट यहाँबाट मैले यहाँहरुलाई क्लियर गर्न खोजेको क्वेशन लेख्न हिजै जानेको कुरा हो. तर यहाँ यतिकै हामी सेटिङमा नगइकन गर्दाखेरि के नहुँदो रहेछ? यहाँ आन्सर की राख्ने कुरा नहुने रहेछ. अनि यो क्वेशनको पॉइंट भ्यालु कति हो त्यो पनि हामी डिक्लेयर गर्न नसकिने रहेछ. त्यसो हुँदा हजुरले के गर्नुहुन्छ? सुरुमा सेटिङमा जानुहुन्छ. सेटिङ्समा गएर मैले हिजो भनेको थिएँ नि यो जेनरल र प्रेजेन्टेसन हिजो एक्सप्लेनेसन भएको छ. यसलाई पनि म आज रिभ्यू गर्छु नै. तर आज हिजो कम्प्लिटली छुटेको कुरा थियो क्विजेस. सो आज यहाँहरु कहाँ जानुपर्छ? क्विजेसमा जानुपर्छ है. सेटिङ्सको क्विजेसमा गएपछि अब यसलाई के गर्नुपर्छ? मेक दिस अ क्विज गर्नुपर्छ. यसलाई यता सार्नुपर्छ. र अब म यहाँहरुलाई यो एक्सप्लेन गर्छु है त. यो मेक दिस अ क्विज गरिसके पश्चात हेर्नुस् त. रिलिज ग्रेड भनेको इमिडिएटली आफ्टर इच सबमिसन, लेटर आफ्टर म्यानुअल रिभ्यू. यो भनेको चाहिँ कस्तो हो भने
जस्तो 50 मार्क सरी 100 मार्क्सको क्वेसन हजुरले एक्जाममा पस्नुभयो, लास्टमा अन्तिममा सबमिट बटनमा थिच्ने बित्तिकै हजुरले 100 मा कति स्कोर गर्नुभयो त्यो इमिडिएटली देखिनुपर्छ विद्यार्थीले भने यो गर्छौं हामी है, इमिडिएटली आफ्टर इच सबमिसन। हैन त्यो चाहिँ लेटर म्यानुअली हो भने चाहिँ इमेलमा जान्छ, यो चाहिँ फेरि है ऊ विद्यार्थीको इमेलमा जान्छ। यहाँ यसो गर्यो, यसमा चेक गर्यो भने चाहिँ इमेलमा जान्छ उसको स्कोर पोइन्टहरु। भने हामीले यो मध्ये दुई मध्ये कुनै एउटा गर्नुभयो हुन्छ यहाँलाई है, कुन उपयुक्त लाग्छ? यो कस्तो अरे मानौ तपाईले 100 मार्क्सको क्वेशन भनेको 50 वटा क्वेशन 49 वटा क्वेशन एटेम्प्ट गर्नुभयो, 50 पनि एटेम्प्ट गर्नुभयो, अब लास्टली हजुर के गर्नुहुन्छ? सबमिटमा क्लिक गर्नुहुन्छ। सबमिटमा क्लिक गर्ने बित्तिकै हजुरले कति स्कोर गर्नुभयो तुरुन्त देखिने गरेको बनाउनु पर्यो भने इमिडिएटली आफ्टर इच सबमिसन कि हैन त्यस्तो नगरेर विद्यार्थीको इमेलमा जाओस् वा क्विज खेल्ने मान्छेको इमेलमा जाओस् उसको स्कोर पोइन्टहरु भन्दाखेरि चाहिँ यो गर्छौं हामी। सो कुन उपयुक्त लाग्छ त्यही गर्नुहुन्छ यहाँले है। अब थोरै तल हेरौं, मिस्ड क्वेशन रेस्पोन्डेन्ट्स क्यान सी। रेस्पोन्डेन्ट्स भनेको क्विज खेल्ने मान्छे, क्विज खेल्ने मान्छेले के देख्न सकोस्? मिस्ड क्वेशन, उसले 50 वटामा कति वटा क्वेशन मिस गर्यो त्यो, अनि करेक्ट आन्सर देख्न सकोस् नसकोस् त्यो, अनि पोइन्ट भ्यालु हरेक क्वेशनको कति पोइन्ट भ्यालु भन्ने कुरा। यो करेक्ट आन्सर चाहिँ सकभर हामी दिदैनौं, यसले चाहिँ चिटिङको लागि धेरै सहयोग पुग्छ अहिले। सो करेक्ट आन्सर हामी राखिदिदैनौं, बरु मिस्ड क्वेशन उसले छुटाएको क्वेशनहरु स्वाभाविक देखाउँदा केही फरक पर्दैन र उसले स्कोर गरेको पोइन्ट भ्यालुजहरु यहाँ हरेक क्वेशनको पोइन्ट भ्यालुज देखाइदिँदा पनि केही फरक पर्दैन यसलाई पनि, तर करेक्ट आन्सर चाहिँ देखाउनु हुँदैन सक्दैन है। यति गर्छौं र हामीले के गर्यौं यहाँ अहिलेसम्म क्विजेसमा आयौं र मेक दिस अ क्विज गरे पश्चातको यहाँ भित्रको कुराहरु मैले यहाँलाई एक्सप्लेन गरे। अब यसलाई फाइनल्ली सेभ गरिदिनुहुन्छ। सेभ गरेपछि अब हामी यहाँ यता देख्न सक्छौं कि अघि टाइप गरेको क्वेशन छ नि, यो क्वेशनमा क्लिक गर्नुस् त, हजुरको थोरै तल सरौं त, आन्सर की भन्ने आयो, यो अघि थिएन नि, के गरेपछि आएको रहेछ यो चाहिँ मेक दिस अ क्विज गरिसकेपछि मात्रै आउने रहेछ। ओके, मेक दिस अ क्विज सेटिङ भित्र मेक दिस अ क्विज। सो आन्सर कीमा क्लिक गरेपछि कुन आन्सर हो त हजुरको? 15 GB। यो यसमा निलो बर्यो र कति पोइन्ट हो यहाँनेर पोइन्टको यहाँ अप्पर टिकमा पोइन्ट बढ्छ यसरी 2 पोइन्ट्स, तल्लोले सानो गर्छ है त भ्यालु। सो 2 पोइन्ट्स, यसलाई डन गरौँ। डन। अब अर्को क्वेशन पनि एड गरौँ। अर्को क्वेशन एड गर्नको लागि प्रोसेस यही छ, एड क्वेशन। यसमा जानुहुन्छ र यहाँनेर क्वेशन लेख्नुहुन्छ। अब यसमा के राख्नु त क्वेशन भन्दा के राखौं भने ल question. After you create Google Docs, you must dash it. You must. अब म यहाँ राख्छु चाहिँ save अनि name अर्को show another hide राख्नु ल। अघिकै क्वेशनलाई मैले सम्झना गरेर त्यही क्वेशन राखिदिएको। अब यहाँ मध्ये हजुरको आन्सर के कुन हो त चेक गर्ने यसलाई र नेम यो हो करेक्ट आन्सर। सो यसलाई पोइन्ट राखिदिनुस् 2 पोइन्ट्स। ओके डन। अब यहाँहरुले के सम्झिदै गर्नु होला भने नि आफ्नो विषयको अथवा जे जान्नु भएको छ एटलिस्ट दुईटा क्वेशन सम्म यसरी क्विज बनाउन सिकिहाल्नु पर्छ। अब यहाँको स्क्रिनबाट आइहाल्नु पर्छ है त। अब त्यसको लागि हजुरहरु तयारी रहदै हुनु होला। म अब फाइनली यो क्विजलाई म यहाँहरु माझ म शेयर गर्नेछु। सो शेयर गर्नका लागि अर्थात के हो अर्थ भने तपाईले क्वेशन तयार गरिसक्नु भयो। अब यो तयार गरिसकेको क्वेशन हेर्नुस् हजुरको यो इमेल एड्रेस अटोमेटिकली लियो है यसले। क्विजेस अन गर्दाखेरि हजुरको इमेल एड्रेस अन गरिदिरहेको छ, यसले इमेल एड्रेस हाल्नै पर्यो र
अब विद्यार्थीहरूलाई यो क्वेसन अर्थात् यो क्वेसन वा यो क्विजमा उपस्थित गराउनको लागि त विद्यार्थीलाई त लिङ्क दिनु पर्यो यो क्विजको। भने लिङ्क दिनको लागि हिजोकै जस्तो छ तरिका, सेन्ड बटनमा जानुहुन्छ अनि यहाँ बिचको यो युआरएल हो, यसलाई क्लिक गर्नुहुन्छ र सर्टेन युआरएल गरेर कपी गर्नुहुन्छ। यति गरिसकेपछि अब म यहाँहरु माझबाट म स्क्रिनलाई स्टप गरेर यहाँलाई म त्यो च्याटमा यो लिंक फालिदिन्छु। यो लिंकमा क्लिक गरेर यो दुईटा क्वेशनको आन्सर दिएर सबमिट गर्नु होला। लु त सबैजनाले सकभर है तपाईहरु त्यो क्विजमा पस्नु होला र म यहाँ हेर्दै छु रेस्पोन्सेस कति जनाको आउँछ। टोटल पोइन्ट्स 4 पोइन्ट्स छ यहाँनेर। पहिलो चरणको हाम्रो यो सामान्य दुईटा क्वेशनबाट राख्यो। अब फेरि नेक्स्ट चरणमा हाम्रो चाहिँ सेक्सन डिभाइड गरेर पनि हामी गर्ने त्यो पनि सिक्छौं र नेक्स्ट चरणमा चाहिँ सर्टिफिकेट कसरी दिने त्यो पनि हामी सिक्छौं। र अर्को कुरा क्विजको टाइम निश्चित समय हुन्छ नि, सुरु भएको समयदेखि अन्त्यसम्म कतिन्जेल हो त त्यस क्विजको टाइम हो, त्यस्तो टाइम पनि लिमिट सेट गर्न आज हामी सिक्छौं। सो एकदम इम्पोर्टेन्ट कुरा छ आजको, विशेष यहाँको चाहिँ बरु दुवैतिर दुईटै तालमेल गर्दाखेरि नबुझ्न सक्ने सम्भावना पनि रहला। यहाँहरु चाहिँ 100% अहिलेको ध्यानलाई नबिगारिकन हेरिदिराख्नु भयो भने यहाँहरुको लागि सहयोगी भिडियो पनि आउने नै छ। सो त्यसो हुँदा जे होस् जसरी भए पनि एकदम राम्ररी बुझ्नु परेको छ है त। ल अब हुन्छ ठीक छ। ल रेस्पोन्सेस 12 पुग्यो। अब म बन्द गर्छु ल, किनकि हामी यो रेस्पोन्सेस हामी धेरै जना छौं 18। ल मैले बन्द गर्दिए है त। ल अब सबैजना अब प्रयास नगरिदिनु होला। अब यतै मेरो स्क्रिनमा फर्किदिनुस् यहाँहरु। अब हेर्छौं हामी यहाँ थोरै कुराहरु। मैले रेस्पोन्स एक्सेप्टिङलाई अफ गरिदिसके भनेको यहाँहरुले अब रेस्पोन्स पठाउन सक्नुहुन्न, सबमिट गर्न सक्नुहुन्न। अब म यहाँ देखिरहेको अघि हाम्रो पोइन्ट्स वाला थियो नि, समरीमा हेरौं त के छ यहाँनेर। टोटल पोइन्ट्स यसरी 4 मा 4 पाउनु हुने सबैजना हुनुहुँदो रहेछ यहाँनेर है। र यसरी तपाईले चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन पनि दिन्छ। हाउ मच फ्री स्टोरेज स्पेस इज प्रोवाइडेड बाइ गुगल भन्दा 15 GB भनेर 100% सहभागीले अर्थात् 15 जनाले खेल्नु भएको छ। यो 15 जनाले 15 GB यसमै करेक्ट आन्सर हो भनेर लगाउनु भएको छ। अब हेर्नुस्, आफ्टर यु क्रिएट गुगल डक्स यु मस्ट सेभ इट, नेम इट, सो अर हाइड। हेर्नुस्, नेम भनेर सेभ भनेर यहाँ कतिले 13.3%, 15 जना भनेको 100% हो। सो 15 जनाबाट यति अर्थात् त्यो 100% बाट 80% ले मिस्टेक आन्सर दिनु भएको छ भने 86.7% ले करेक्ट आन्सर दिनु भएको छ। सो यसरी हामी स्ट्याटिस्टिकल रिपोर्ट पनि हेर्न सक्ने भयो। यो रिपोर्ट म कहाँबाट हेर्दै छु, क्वेशन्समा अलिक अगाडि चरणमा म क्वेशन्समा थिए अनि रेस्पोन्सेसमा पसेपछि त्यो कुरा देखिने रहेछ। रेस्पोन्सेसलाई अफ पनि गरिदिएको छु मैले। ठीक छ यो। अब हजुरले क्वेशन्समा जानुभयो भने यहाँ हरेक क्वेशन्सको कुराहरु आउँछ है। यहाँनेरि यस्तो यस्तो खालको आयो। अब यसलाई सिम्पली डाउनलोड गर्न सिकाउँछु म। अब फेरि यहाँ जानुहोस्, यहाँ गएर क्रिएट अ न्यू स्प्रेडशीट, यसलाई यताबाट पनि गर्न सक्यो नभए यो 3 वटा थोप्लाबाट हामीले हिजो 3 थोप्लाबाट गरेको छौं। यसलाई क्रिएट। अब हेर्नुस् त यहाँनेर जीवन सरको रेड लाइट कतिवटा, सुस्मिता शर्मेन्दिरा, ओके उहाँहरुको हेर्नुस् 4 मा स्कोर कति आयो, 4 मा 4। अनि उहाँको आन्सर यो हो, 15 GB 15 GB। यहाँ वासुदेव भण्डारी सरले चाहिँ यहाँ लगाउनु भएन चाहिँ क्या, उहाँको यहाँ आन्सर आएन। र अनदर वान, आफ्टर यु क्रिएट गुगल डक्स यु मस्ट नेम हेर्नुस् त नेम अनि सेभ भनेर यहाँ एक 2 जनाको आएको छ भने यो किसिमको हामी कसले कुन क्वेशनमा के आन्सर दियो भनेर पनि हेर्न सक्यो। र अर्को कुरा कति बजे चाहिँ सबमिट भएको छ भने टाइम पनि हेर्न सकिन्छ।
सो यो भयो तपाईको अथेन्टिकेट रेकर्ड, तपाईको क्विजको रेकर्ड वा रिपोर्ट मान्न सकिन्छ यसलाई। सो यो किसिमको अब यहाँहरू मध्येबाट ल ढिला नगरिकन सकभर यही ट्रेनिङमा कम्प्युटरमा जस्ट हात राख्नु भएको सर म्यामहरू मध्येबाट कोही एकजना आइदिनु हुन म अनुरोध गर्दछु र एटलिस्ट 2टा क्वेशन चाहिँ यहाँहरूले लिएर आउनुहुनेछ। जो पनि आउनुहुन्छ 2टा क्वेशन लिएर आउनुहुन्छ। हस् लु त ल एकजना आइदिनु होला। स्क्रिन शेयर इनेबल नै छ। क्वेशनको लागि केही समस्या परेन, जस्ट आइदिनुस् न स्क्रिन शेयर गरेर हामी बीच यसो डिस्कस गर्दै क्वेशन त भइहाल्छ नि, एड गर्दै जान सकिहालिन्छ। ओके ल इन्दिरा शर्मा, ल म्याडम यहाँलाई स्वागत छ। ल अब इन्दिरा म्यामले लगभग अघि सिकाएको जति त अघि गरिसक्नु भएको रहेछ। एनिवे म्याम म अब फेरि यहाँलाई जुन यो काम गर्नुभयो ठिकै छ, तर बेसिक जिरो लेभलबाट जानका लागि यहाँले स्क्रिन शेयर गर्नुपर्ने हो, तर यहाँ अलरेडी आइसक्नु भएको रहेछ, यो एकदम खुसीको कुरा छ। म्याम हामी फर्क्यौँ ल, ब्याक फर्क्यौँ यता, यसलाई माथि गएर forms.google.com गरेर पस्नु होला ल, हामी सुरुबाटै गर्छौँ ल। forms.google.com गर्नुभयो उहाँले। अब ब्ल्याङ्कमा क्लिक गर्नुहुन्छ। अब सबैभन्दा पहिलो कुरा के हो, हजुरले नामकरण अर्थात् यसको नाम दिनुपर्छ है। यस अनटाइटल फर्मलाई नाम के हो हजुरको, क्विज भनेर राख्न सक्नुहुन्छ। यसलाई ओके गटिट गरिदिनुहोस् म्याम, ठिकै छ। ल अब क्विजलाई QUIZ सम्म लेखिदिनु होला ल, क्विज। अनि ठिक छ, अब तल डिस्क्रिप्सनमा लेख्नु त म्याम लेट्स प्ले भनेर राखिदिनुहोस् न, त्यहाँनिर केही हुँदैन। फर्म डिस्क्रिप्सन मास्तिर फर्म डिस्क्रिप्सन भन्ने हो, यस त्यहाँनिर हो, त्यहाँनिर लेट्स ल प्ले। ओके ल, उहाँले डिस्क्रिप्सनमा केही नौलो कुरा राख्नु भएन, यसो अलिकति इन्टरटेनिङ किसिमले राख्नुभयो, ठिक छ। अब यहाँको टार्गेट के हो, क्विज बनाउने। सो सबैभन्दा सुरुमा हजुर के गर्नुहुन्छ, सेटिङमा, करेक्ट सेटिङ्समा गएर क्विजेस एकैछिन है त म्याम, एकैछिन पक्नुहोला ल। अब के गरिरहन्छ, यहाँ क्विजेसमा क्लिक गर्नुहुन्छ। यस क्विजेसमा क्लिक गरिदिनुहुन्छ। क्विजेसमा क्लिक गरे पश्चात के गर्नुपर्छ, मेक दिस अ क्विजलाई सार्नुपर्छ म्याम, यतापट्टि मेक दिस अ क्विज भने आइसक्यो हो। यस त्यसलाई सार्ने बित्तिकै विविध अन्य अरू अप्सन्सहरू पनि खोलिन्छ। यो इमिडिएटली आफ्टर इच सबमिसन, म यहाँनिर इन्दिरा शर्मा म्याम यहाँ अनम्युट गरिदिनु होला। म्याडम अघिको क्विज यहाँले खेल्नु भयो कि भएन, मैले दिएको क्विज खेलेको थियो सर। हजुरले सबमिट गर्ने बित्तिकै हजुरको स्कोर पोइन्ट आयो कि आएन? आइरहेको थियो। ओके, भने त्यो हो इमिडिएटली आफ्टर इच सबमिसन हुँदाखेरि त्यसरी तुरुन्त आउँछ है। यदि त्यो गरिएन तल्लो गरियो भने चाहिँ यहाँको इमेलमा आउँछ त्यो, भने कुन रुचाउनुहुन्छ त्यो। ओके ठिकै छ, त्यो यही राम्रो होला नि सर। ओके हस्, ओके थोरै तल जानुहोस्, यता त्यसलाई स्क्रोल डाउन गर्नुहोस्। हो यस, त्यहाँबाट अब त्यो रेस्पोन्डेन्ट्स क्यान सी भनेको चाहिँ यहाँ त अहिले अघि मैले 2टा मात्र क्वेसन दिएको थिएँ, र कुन छुट्यो वा कुन गर्नुभयो भन्ने कुरा त्यो ठुलो कुरा रहेन। 2टा क्वेसनमा त सबैले सबै क्वेसन एटेम्प गर्नु नै भयो पक्कै पनि, तर एकजना को सरको क्वेसन एउटा एटेम्प गर्नुभएको थिएन, उहाँले मिस्ड क्वेसन देख्नु भयो या भएन। एनिवे ठिकै छ, यदि छुटेको क्वेसन भए त्यो देख्ने कुरा यो रह्यो।
करेक्ट आन्सर चाहिँ हामी अफ गर्छौँ म्याम। योबाट चाहिँ थोरै विद्यार्थीलाई फेरि हेल्पफुल हुन्छ। यो चाहिँ त्यो हुँदा यसलाई अफ गर्छौँ र पोइन्ट भ्यालुजलाई ठिकै छ राख्दा केही फरक पर्दैन र फाइनल्ली सेभ गर्नुहुन्छ म्याम। यस यति मात्र छ ल। हामीले क्विजको क्वेसन लेख्नुभन्दा पूर्व गर्नुपर्ने कुरा के रहेछ, सेटिङ्सभित्र गएर त्यो कुरा मेक दिस क्विज गरिसकेपछि अन्य अरू तपाईँलाई कुन इच्छा लाग्छ त्यो किसिमले गर्नुहुन्छ। अब म्याम एउटै मात्र क्वेसन राखिदिनुहोस् त। अनटाइटल क्वेसनमा क्लिक, अनटाइटल क्वेसनमा क्लिक गर्नुपर्छ। अब माथितिर चाहिँ क्वेसन हो, अनटाइटल क्वेसन छ नि लेखिरहेको त्यहाँ हजुरले सर देखियो म्याम? हो देखियो सर। हो, त्यहाँनिर गएर हजुरले एउटा क्वेसन लेख्नुहुन्छ म्याम। अब ल ल ठिक छ। ल, who invented analytical TICAL analytical engine? ल INVENTED हुन्छ, TED है, INVENTED TE न E अनि यो लास्टको ईलाई मेटिदिनुहोस्। इन्जिन क्वेसन मार्क। ल अब उहाँले अप्सन राख्नुहुन्छ। अब अप्सनमा राख्नुहुन्छ चार्ल्स बेबेज राख्नुहुन्छ सायद पक्कै पनि। त्यहाँ अप्सन 1 मा क्लिक गर्नुपर्छ म्याम हजुरले। त्यो मल्टिपल चोइस ठिकै छ, त्यता यतापट्टि त्यो अप्सन हो त्यहाँ राख्नुहोस् अब नाम। हो लु त लेख्नुहोस् त। अब यसले सजेस्ट पनि गरिरहेको छ, चार्ल्स बेबेज त्यही मास्तिर आइरहेको छ, सजेस्टेड आन्सर हो त्यो। ल उहाँले लेख्दै हुनुहुन्छ ब्लेज पास्कल। ल ठिकै छ, स्पेलिङले के ठुलो कुरा भएन, अहिले हामी सिक्ने क्रममा छौँ। अब अर्को BLAI हो म्याम, BLAISE ब्लेज पास्कल। BL अनि BLL पनि हो। यस अब भयो। ल एड अप्सनमा क्लिक गर्नुहोस्। अब एड अप्सनमा चाहिँ म्याम एड अप्सनमा क्लिक गर्नु होला ल हजुरले। त्यो मास्तिर अदर आइरहेछ नि, हो त्यसलाई अप्सन 2 लाई मेटेर गर्नु पर्थ्यो। डिलिट की प्रेस गर्नु होला, डिलिट की। ल ठिक छ। ल जर्ज बुल। अब अर्कोमा क्लिक गर्नुहोस् त। त्यहाँनिर राख्नुहोस् म्याम, चार्ल्स बेबेज राखिदिइहालौँ फर्स्ट आन्सर। सुस्मिता म्यामले क्वेसन राम्रो गुगल क्विज बनाइसक्नु भएको रहेछ, धेरै धेरै धन्यवाद म्याम यहाँलाई। ल त्यहाँ अदर लेखिएको छ म्याम, त्यो अदरलाई पर काटिदिनुहोस् त म्याम, क्रस छ नि पर यहाँ क्रस हो त्यहाँनिर। अब जर्ज बुल ठिक छ। अब हजुरले नि म्याम क्लिक गर्दाखेरि वा किबोर्डको एरो की छ म्याम, एरो की उँधो फर्केको एरो हो, त्यो की प्रेस गरिदिनु भयो भने पनि बेस्ट हुन्छ एड अप्सनको लागि चाहिँ। त्यो एड अप्सन लेखिएको छ नि, हो त्यसमा क्लिक गर्नुपर्छ म्याम। एड अदर होइन, एड अप्सन चाहिँ त्यो लेखिएकै ठाउँमा म्याम, एड अप्सन लेखेकै ठाउँमा। एड अप्सन लेखेकै ठाउँमा म्याम।
त्यहाँनिर क्लिक गर्नुपर्छ। मैले कोरिदिएको ठाउँमा म्याम, मैले कोरेको ठाउँमा ठ्याक्कै क्लिक गर्नुहोस् न हजुरले। त्यो एड अप्सन भन्ने आयो, त्यो छोडिदिनु। त्यो स्पेलिङ केही फरक पर्दैन म्याम, अहिले हामी जस्ट सिक्ने क्रममा मात्रै छौँ। स्पेलिङ भरे भोलि हेर्दा हुन्छ। त्यो एड अप्सन भन्नेमा क्लिक हो। यस, त्यहाँ एड अदर होइन म्याम, त्यहाँ होइन नि त्यो कि त्यो अदरलाई पनि अब त्यहाँ नामाकरण त त्यो चेन्ज त गर्न सकिन्छ। त्यसैमा क्लिक गरेर त्यसलाई अर्को नाम लेखिदिनु न। हो त्यसमै क्लिक गर्नुहोस् त। म्याडम एकचोटि नि म हजुरलाई इन्स्ट्रक्सन अलिकति क्लियरली दिन्छु ल। म हजुरको स्टप स्क्रिनलाई म अफ गरिदिएँ, एकैछिन पक्नु होला। अहिले अफ भयो पक्कै पनि यहाँको। यो सुस्मिता म्यामको मैले हेरेँ यहाँनिर, उहाँको आइसकेको छ। हेर्नु होला है त, यो कसरी गर्ने भने नि म्याम, जस्तो तपाईँले यहाँनिर केही लेखिसक्नु भएको छ, केही लेख्नु भएको छ यसरी एउटा, म तपाईँलाई सजिलो तरिकाले म भन्दैछु ल। अब अन स्क्रिन किबोर्डमा निकाल्दैछु। अब हेर्नु होला म्याम, हजुरले यहाँनिर के लेख्नु भएको छ, अघिको एन्सर त हजुरले यस्तो लेख्नु भएको छ है, जर्ज बोली लेख्नु भएको छ। अब हजुरलाई मैले यहाँनिर क्लिक गर्नु भनेको यो ठाउँमा, नभए किबोर्डबाट यहाँ यो उँधो फर्केको एरोमा क्लिक गर्नु होला है। उँधो फर्केको यो एरोमा क्लिक गर्नुभयो भने अप्सन अटोमेटिकली आउँछ ल। नेक्स्ट अप्सन। अब फेरि हजुरले सिम्पल किबोर्डबाट यो प्रेस गरिदिनु होला, अर्को अप्सन आइहाल्छ। हजुरले कहाँ क्लिक गर्नुपर्छ भन्ने नै परेन, सिम्पल यो एरोले साह्रै सजिलो गर्छ यसले। हस् ल, अब ओके, हजुर कन्टिन्यू गर्नु होला। ल स्क्रिन सेयर गरेर आउनु होला फेरि। ल अब त्यो किसिमले गर्नुहोस् त म्याम। तपाईँ जर्ज बुलीमा क्लिक गर्नुहोस् पहिला, त्यसलाई त्यसलाई पर अदरलाई कट्टा गरिदिनुहोस् ल। ओके ल, अब जर्ज बुलीमा हुनुहुन्छ नि, उँधो एरो की प्रेस गर्नुहोस् त अब किबोर्डको। ओके, अनदर अप्सन कति सजिलो आउँदो रहेछ है त। ल ठिक छ, त्यहाँ राख्नुहोस् चार्ल्स बेबेज। ल भइहाल्छ बेबेज। अब अर्को पनि अप्सन थप्ने हो भने फेरि एरो की नै दबाइदिनु होला, त्यो सबैभन्दा बेस्ट। ओके ल, अर्को अप्सन यहाँनिर के राख्न सक्नुहुन्छ हजुरले, लेडी अगस्ता लेख्नुहोस्, अथवा ल ठिक छ, डाक्टर हर्मन ल ल। ओके ल, भयो। अब हजुरले म्याम एन्सर की थोरै तल स्क्रोल डाउन गर्नु होला। अब हजुरले अब आन्सर कीमा क्लिक गर्ने। यस, आन्सर कीमा क्लिक गरेपछि करेक्ट आन्सर कुन हो त्यसमा टिक गरिदिने। चार्ल्स बेबेजमा टिक गर्नुहुन्छ, अनि यसको पोइन्ट सेट गर्नुहुन्छ। अब माथि हेर्नुहोस् त त्यहाँ, यस पोइन्ट सेट गर्दाखेरि त्यो उँभो फर्केको थोप्लामा हो, यस त्यहाँबाट सेट गर्ने। ओके, यसलाई डन गर्नुहोस् ल। ल अब हजुरले क्विज निर्माण गर्नुभयो एउटा क्वेसन। अब सपोज म्याम हजुरको यही फाइनल हो है यो क्वेसन। ल अब हजुरले विद्यार्थीलाई दिनु पर्यो यो क्वेसनको लिङ्क भने कहाँ जाने हुने रहेछ। अब सेन्ड, यस सेन्डमा गएर अनि त्यहाँ बिचको त्यो सेन्ड भायामा युआरएल छ बिचमा हैन, यहाँनेरि छ थोरै मास्तिर, त्यो इमेलको छेउको त्यो हैन, यो यस हो, त्यसमा क्लिक गर्ने। र त्यहाँ सर्टन युआरएल गर्नुहुन्छ, नभए नगर्दा पनि हुन्छ है, यो सर्टन चाहिँ नगर्दा पनि हुन्छ।
तर गर्दा अलिकति राम्रो देखिन्छ। अब कपी गर्नुहुन्छ, कपीमा क्लिक, यस। अब यसलाई बन्द, अब यसलाई बन्द गर्नुहुन्छ, कपी क्लिक गर्नुभयो नि म्याम है। अब हजुरले च्याटमा यो कुरालाई पेस्ट गरिदिनुहुन्छ। हजुरले स्क्रिनलाई स्टप गर्नु होला, नभए तपाईलाई च्याटमा पुग्न अलिक गाह्रो पर्छ कि बा जस्तो लाग्यो मलाई। ठिकै छ, ल हजुरले च्याटमा हालिदिनु होला है त। ल हजुरको च्याटमा आउँदैछ, पक्कै पनि च्याटमा यो लिङ्क राखिदिनु होला। त्यो च्याट ओके, पक्कै पनि आयो यहाँको। ल इन्दिरा म्याम, यहाँको क्वेसन आइसकेको छ। अब हामीले एकचोटि खेल्दा पनि भयो, नभए एकचोटि हामीले अघि पुनः हेरिसकेकै छौँ। अब थप नयाँ कुरा सिक्छौँ। अब ल नयाँ कुरा सिकौँ ल। अब सबैजना फेरि यतिन्जेलसम्म कोही सर म्यामहरूको केही समस्या छ यतिन्जेलसम्म छ या छैन, कृपया मलाई च्याटमा राखिदिनु होला त। लु यतिन्जेलसम्म केही समस्या छ? ओ प्रकाश दाहाल सरलाई मलाई एन्सर की बनाउन आएन। ओके ल, ओके अरू सर म्यामको, अरू सर म्याम क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल ठिकै छ, आउँदै गरोस् है त, त्यो यहाँहरूको कमेन्ट आउँदै गरोस्। ओके प्रकाश सर, कसो गर्नुपर्छ भने नि, हजुरको यो आन्सर की बनाउनका लागि यो आन्सर की भन्ने अप्सन आएको हुनुपर्छ। यो कतिखेर मात्र आउँछ भने तपाईँ यो सेटिङमा गएर, सेटिङ्सभित्र गएर क्विजेसमा गएर र मेक दिस अ क्विज गर्नुभएको छ भने मात्रै यो अघिको उताको एन्सर आएको हुन्छ। यो कहाँबाट? सेटिङ्स अनि क्विजेसभित्रको मेक दिस अ क्विज गरेपछि मात्र चाहिँ यो हाम्रो के आएको हुन्छ, यतापट्टि मार्क गर्ने ठाउँ आएको हुन्छ। सो आन्सर की आइसक्छ जब त्यति गरेपछि अनि यसमा क्लिक गर्ने र आन्सर कुन हो हजुरको त्यसमा टिक गरेर, यसरी टिक गरेर हजुरले पोइन्ट भ्यालु यताबाट सेट गर्न सक्नुहुन्छ र फाइनली डन गर्नुहुन्छ है। प्रकाश सर, प्रकाश सर रेज ह्यान्ड नै गर्नुभएको रहेछ। ल प्रकाश सर, यहाँ एकचोटि अनम्युट नै गर्नु होला है त। प्रकाश सर, सर भयो भयो, मैले त्यो भेटिनँ कि अघि, त्यही भएर चाहिँ। ए हस्, ल ओके, प्रकाश सरको पनि प्रब्लम सल्भ भइसक्यो। अब हामी नयाँ तरिकामा जाउँ ल। ओके, अब म नयाँ तरिकामा जानका लागि म के गर्न चाहे भने, सपोज मसँग अहिले दुईटा क्वेसन छ है। यो दुईटा क्वेसन अब म फेरि थप दुईटा क्वेसन थप्छु। दुईटा क्वेसन थप्नको लागि म यता जानु पर्यो। अब एड क्वेसन अनि यहाँनिर क्वेसन आयो। अब यहाँ क्वेसन लेख्नुहुन्छ है। What do you type in run command to start Microsoft Word भनेर राख्यो। फर्स्ट अप्सनमा राखौँ WinWord, अर्कोमा राखौँ चाहिँ वर्ड मात्रै, अर्कोमा राखौँ माइक्रोसफ्ट वर्ड, अर्कोमा राखौँ MS वर्ड है। चारवटा अप्सन। अब यो मध्ये कुन हो त करेक्ट आन्सर भन्दा आन्सर केमा क्लिक गर्ने र यसरी यहाँ क्लिक गरेपछि पोइन्ट भ्यालु सेट गरिदिने। ओके, 2 पोइन्ट्स डन। यति गरेपछि अब फेरि अर्को क्वेसन एड गर्नुहुन्छ। सो एड क्वेसनमा गएर यहाँनिर हजुरले के गर्नुहुन्छ, अब नेक्स्ट क्वेसन एड गर्नुहुन्छ है। नेक्स्ट क्वेसनको लागि यहाँनिर एउटा क्वेसन भन्नुहोस् त यहाँहरू कसैले। नेपालीमा लेखौँ, नेपालीमा लेख्न सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा भइरहेको हुनसक्छ। सो हजुरले यहाँ नेपालीमा लेख्नका लागि चाहिँ युनिकोड मात्रको प्रयोग गर्न सक्नुहुन्छ। सो हामी कति दिनमा छौँ भनेर क्वेसन लेखिला। आज हामी कतिौं दिनमा छौँ?
कतिौं दिनमा कार्य गर्दैछौँ भनेर राख्दा राम्रो हुन्छ त्यो कार्य गर्दैछौँ सरी गर्दैछौँ ल हेर्नु हामीले नेपालीमा पनि राख्न मिल्ने रहेछ है अनि यसको आन्सर कि यतिखेर हेर्नुस् सर्ट आन्सर होइन हामीले मल्टिपल चोइस गर्छौं सो मल्टिपल चोइसमा यहाँ हामी लेख्न सक्छौं 20 अर्को चाहिँ 21 अर्को 18 अर्को 19 ल अब यो यति मध्ये करेक्ट आन्सरको लागि आन्सर कीमा क्लिक गर्नुहुन्छ र 20 मा क्लिक गरेर यसमा पोइन्ट सेट गरिदिनुहुन्छ 2 पोइन्ट्स र डन गर्नुहुन्छ भने यसमा मैले देखाउन खोजिरहेको कुरा के हो भने अघिल्लो चरणमा दुईटा क्वेशन थियो र अहिले यतिखेर दुईटा क्वेशन एड गरेको छु अब कहिलेकाहीँ के हुन्छ भने नि विद्यार्थीलाई तपाईले युनिट बेसिसको क्विज लिन सक्नुहुन्छ भनेको भन्नाले युनिट 1 को छुट्टै क्वेशन युनिट 2 को छुट्टै क्वेशन भने जस्तो तरिकाले म के गर्न चाहे भने यो पहिलो क्वेशन छ म यिनीहरुलाई मेटिदिन्छु ल यो यहाँ यिनीहरु अनावश्यक अप्सनहरु छन् यहाँ ल 4 पोइन्ट्स छैन यसलाई म 2 पोइन्ट्स मात्र गरौँ डन ल मानौ होला तपाईले यो एउटा क्वेशन यो दोस्रो क्वेशन हुँदै अझै दुईटा क्वेशन थप तल पनि छदैछ भने यो दुईटा क्वेशनलाई चाहिँ हजुरले युनिट 1 को सपोज गर्नुभयो भने युनिट 1 को हो भने अलग्गै एउटा सेक्सन निर्माण गर्दा राम्रो हुन्छ भने एउटा पहिलो क्वेशन दोस्रो क्वेशनमा बसेर यहाँनेर छ यी सेक्सन एड सेक्सन भन्ने हिजो पनि हामीले यो हेरेकै हो एड सेक्सन गरिदिनु होला एड सेक्सन गरिसकेपछि यहाँनेर अर्को सेक्सन आयो अब हजुरलाई भरे क्विज खेल्दाखेरि एकजना लाइभ भरे शेयर गर्नु नै हुनेछ युनिट 2 को है त ल यो चाहिँ युनिट 2 को क्वेशन हो यो चाहिँ एउटा दुईटा अब सपोज यो चाहिँ युनिट 2 को एउटै मात्र क्वेशन सोधिने पर्यो अब युनिट 3 को हो यो अर्को भन्ने सपोज हुँदाखेरि फेरि यो क्वेशनमा बसेर सेक्सन ब्रेक यहाँ बसेपछि ल अनटाइटल सेक्सनमा क्लिक गरेर युनिट 3 अब यति गर्छौं हामीले यो के काम गरेको हो भने नि अब एकजना सर या म्याडमले यो क्विजलाई खेल्दाखेरि स्क्रिन शेयर गर्नुहुन्छ सिम्पल एकजना सरले मात्र गर्नुहुन्छ ल एकजना सरले सकभर अरूले सकभर हामी हेरौं यो कस्तो हुँदो रहेछ यो सेक्सन ब्रेक गरेपछि भन्ने कुरा हेर्दै चाहिँ बेस्ट हुन्छ भन्ने मलाई लाग्छ ल अब म यहाँहरुलाई ल यसमा पनि म ब्रेक गरिदिन्छु है त यो फर्स्ट क्वेशनबाट पनि सेक्सन ब्रेक गरिदिन्छु भने सेक्सन ब्रेकले के हुने रहेछ भन्ने कुरा हामी अहिले हेर्न सक्छौं सपोज युनिट यो चाहिँ 4 को क्वेशन ल अब एउटा कुरा यो सेटिंग्सको क्विजेस त हामीले हिजो हेरेकै हो आज यो प्रेजेन्टेसन भित्रको यो सो प्रोग्रेस बार भन्नेलाई म राख्न चाहे सो प्रोग्रेस बार भनेको चाहिँ कतिखेर मात्र हुन्छ त हजुरको सेक्सन छ भने मात्र यसको काम हुन्छ र यो कस्तो हुँदो रहेछ भन्ने कुरा हामी स्क्रिन शेयर यहाँहरु मध्ये कोही एकजनाले गर्नुहुन्छ र त्यही हेरेर हामी बुझ्ने छौं ल सो प्रोग्रेस बार पनि गरे यहाँ नेरी राख्छु म थ्यांक यू फर योर पार्टिसिपेसन गरेर ल यति गरे है त अब म सेटिङ सेन्ड गरे ल सेन्ड गर्छु म कोही एकजना व्यक्तिलाई प्राइभेट पठाउँछु है त म अब र उहाँले नै गर्नुपर्छ ल यो ल अब मैले स्टप शेयर पनि गरे र यहाँनेर म कसलाई पठाए प्राइभेट मेसेज गर्छु म अर्जुन धारा म्युनिसिपालिटीलाई नै पठाए मैले ल जीवन सर हजुरले यो लिंकमा क्लिक गरेर आफ्नो स्क्रिन शेयर गरेर आइदिनु होला ल हामी सबै दर्शक हुन्छौं यहाँले खेलिरहेको खेल क्विजमा जुन हामीले सेक्सन राखेको छौं
अन्त अरू अरू कन्फर्मेसन मेसेज राखेको छौँ, सफल सरी सो प्रोग्रेस बार गरेको छौँ, त्यो कुरा राख्दा कस्तो हुँदो रहेछ भन्ने कुरा हामी हेर्छौँ। ल इज नो लङ्गर एक्सेप्टिङ, सरी म सर यसलाई क्लियर गरिहाल्छु ल। ओके लु त सर एकचोटि ट्राई गर्नु होला, रिफ्रेस गर्नुहोस् त। ओके ल अब उहाँ सबैभन्दा जीवन सर म तपाईँलाई नि त्यहाँ प्रोग्रेस बार कहाँनिर छ सर, माउसले पुऱ्याइदिनुहोस् न हजुरको। हो यस हेर्नुहोस् त त्यहाँ प्रोग्रेस बार पेज 1 अफ 4, पेज 1 भन्यो यहाँ, यहाँ जम्मी पेज 1 भन्दैछ यतिखेर आउट अफ 4 भने अन्य अरू चाहिँ खोइ त सेक्सन ब्रेक हुँदाखेरि यसरी पेज भनिदिँदो रहेछ, नेक्स्ट गर्नुपर्ने रहेछ। ल सर पहिलोको आन्सर दिनुहोस्, हजुरले इमेल एड्रेस राख्नुहुन्छ हजुरले अब आफ्नो। ओके हामी सबैले हेर्दैछौँ है यो। ओके अब उहाँले क्वेसन दिनुहुन्छ 15 GB। ल अब नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट गर्दाखेरि उहाँको त्यो बार हेरौँ है त। अब हैन नेक्स्ट गर्नुपर्छ हजुरले, हो बार बढ्यो, अलिक बढेको छ। अब हजुरलाई युनिट 4 भनेर आउँदैछ त्यहाँनिर टाइटल हो, युनिट 4 को क्वेसन रहेछ यो। अब एउटा दिनुहोस्, हजुर ब्याक पनि फर्किन सक्नुहुन्छ, हो नेम गरिदिनुहोस् अब नेम। ओके यस नेम गरेर हजुरले नेक्स्ट भनेको अगाडि बढ्ने, नभए ब्याक पनि फर्किन चाहिँ सक्नुभयो है तपाईँ। ल ठिक छ, उहाँले सो गरेर जानुभयो, ठिकै छ, नेक्स्ट गरिदिनु होला। अब उहाँले फेरि ब्याक पनि फर्किँदै हुनुहुन्छ यतिखेर, हो उहाँले यतिखेर नेम उहाँले सच्याउनु भयो, हो भने यो सेक्सन ब्रेकबाट चाहिँ उनीहरूलाई अर्कोमा पनि मिल्छ, तर यति सजिलोसँगले ब्याक फर्किन तलमाथि गर्नुपर्छ यतिखेर। ल ठिक छ, यसमा यहाँले विन वर्ड राखिदिनुहुन्छ 2 पोइन्ट्स, उ त्यहाँ 2 पोइन्ट्स देख्दैछ नि, हो त्यो सो पोइन्ट्स भनेको थियो नि, त्यसकारण सो पोइन्ट्स त्यहाँनिर आउँदैछ। ल ठिक छ सर, विन वर्ड गरिदिनुहुन्छ र नेक्स्ट गरिदिनुहुन्छ। अब लास्ट क्वेसन हुनसक्छ यो पछिको। अब आज हामी कतिौँ दिनमा कार्य गर्दैछौँ भनेर राख्यो, 21 राखिदिनु भयो उहाँले। र अब लास्टली उहाँले के गर्नुहुन्छ 18 क्लियर सेलेक्सन हो, उहाँले हेर्नुहोस् उहाँ यहाँलाई स्पष्ट रूपमा देखाउँदै हुनुहुन्छ। 19 गर्नुभयो मिस्टेक भयो नि, क्लियर सेलेक्सन, फेरि 20 गर्नुहोस् क्लियर सेलेक्सन गर्दा ओके त्यसरी गर्न सक्यो। ओके सबमिट, ब्याक पनि फर्किन सक्यो, ब्याक फर्केर तपाईँ क्वेसन नम्बर 1 मा पनि पुग्न सक्नुहुन्छ। यसले पनि ब्याकको ब्याक जानुभयो भने तपाईँ सुरुको क्वेसनमा पनि पुग्न सक्नुहुन्छ। सो यो एउटा फाइदा तपाईँलाई सेक्सन ब्रेक गर्दा सजिलो भयो नि, ब्याक फर्किन छोटो कम्तीवटा क्वेसनमा फर्किन सजिलो गर्छ यसले। ल ठिक छ सर, अगाडि बढौँ अब। र प्रोग्रेस बार देख्दैछौँ हामी, र फाइनली सबमिट गर्दाखेरि अब उहाँलाई के भन्छ हेरौँ। ओके थ्याङ्क यू फर योर एक्टिभ पार्टिसिपेसन भनेर भन्दैछ, अनि भ्यू स्कोर भन्यो त्यहाँ। ल भ्यू स्कोरमा क्लिक गर्नुहोस् त सर, भ्यू स्कोरमा क्लिक गर्दा अब उहाँलाई उहाँको स्कोर पोइन्ट पनि देखाउँछ। अब टोटल पोइन्ट्स ऊ माथि 8/8 हो। ल धन्यवाद जीवन सर यहाँलाई। अब यहाँहरू मध्ये फेरि पनि सकभर त्यस्तै क्याटेगोरीको सर म्याम आइदिनु हुन म अनुरोध, विशेष अनुरोध गरेँ। र अब आउँदाखेरि चाहिँ एटलिस्ट 2-3टा सम्म क्वेसन लिएर आउनुहुन्छ र सेक्सन ब्रेक गर्न जानेको हुनु पर्यो। अब लु त आइदिनु होला, जानेको हुनुपर्छ भनेर मिस्टेक भयो, मेरो बोलाइ मिस्टेक भयो यहाँ, अर्थात् त्यो सिक्नेछौँ हामी। लु त एकजना आइदिनु होला। स्क्रिन सेयर गरेर आइदिनु होला। त्यो पछि हाम्रो पाटो अझै छँदैछ, सर्टिफिकेसनको कुरा छ, अनि चाहिँ फर्म अटोमेटिकली बन्द हुने, एक्जाम स्टार्ट भएको कति मिनट बादमा स्टप हुने, 1 घण्टा बादमा हो, त्यो त्यस्तो सेट गर्न कार्य बाँकी नै छ। सो 2टा कार्य स्टिल बाँकी छ, कृपया फटाफट आइदिइहाल्नु होला। ल अहिले यो कुरा सिकिहाल्छौँ हामी, सेक्सन ब्रेक गरेर कसरी गर्ने भन्ने कुरा। स्क्रिन शेयरिङ त इनेबल नै छ त्यो। सुस्मिता म्याम
सर नि ल्यापटप एकदम स्लो भइरहेछ के प्रब्लम आएर त्यही भएर म आउँदिन ढिलो ठिकै छ ठिकै छ ल के गरौँ त्यसो भए कोही अरू सर म्यामहरु वसन्त भट्टराई सर डिएन सर कसैले रेस्पोन्स गर्नुहुन्न ल ठिकै छ सर अब त्यसो भए नयाँ गीता म्याम नै आउनुभयो ल गीता म्याम ल अब ल त्यहाँनिर के गर्नुहुन्छ हजुरले forms.google.com फर्म स्पेलिङ मिस्टेक भएको छ म्याम FORMS forms.google.com ल त्यहाँ हजुरले ब्ल्याङ्क गरेर जानुहुन्छ म्याम ब्ल्याङ्कमा क्लिक गरेर अब सबैभन्दा सुरुमा यसको नामकरण गर्नुहुन्छ म्याम माथि अनटाइटल हो त्यहीँबाट यसको राख्दिनुहोस् क्विज भनेर राख्नुभयो हुन्छ जेट ठिक छ अब विवरणहरू छोडिदिनुहोस् न अब पहिला सबैभन्दा सुरुमा हजुरले के गर्नुहुन्छ म्याम सेटिङ्समा जानुपर्छ सेटिङ्स अनि क्विजेस अनि मेक दिस अ क्विज हो अब त्यो ठिकै छ अरु ठिकै छ होला ल करेक्ट आन्सर चाहिँ तलको त्यो करेक्ट आन्सरलाई चाहिँ अफ गरिदिनुहोस् ल अब प्रेजेन्टेसनमा जानुहोस् त म्याम हो त्यो प्रेजेन्टेसनमा सो प्रोग्रेस बार पनि गर्नुहुन्छ सो प्रोग्रेस बार ल त्यो तल्लो त्यो सो लिंक टु सबमिट अनदर रेस्पोन्सलाई हटाइदिनुहोस् ल अब कन्फर्मेसन मेसेजलाई थ्यांक यू लेख्दा भयो वा जे लेख्दै पनि भयो त्यहाँनिर है त्यहाँ हजुरले आफ्नै केही एड गर्न सकिन्छ यहाँनिर ल थ्यांक यू ल ओके सेभ ल अब चाहिँ लो क्वेशन सुरु गर्नुहुन्छ म्याम हजुरले अनटाइटल क्वेशनमा त्यहाँ पर्दैन फर्म डिस्क्रिप्सन नगरे पनि भयो अब अनटाइटल क्वेशनमा क्लिक गर्नुहुन्छ हो यस त्यहाँनेरि फर्स्ट क्वेशन लेख्नुहोस् त केही क्वेशन पनि लेख्नु परेन हामी भोलि दिनमा गर्ने नै छौं अथवा यहाँलाई फटाफट लेख्नै हुन्छ भने त समस्या पनि भएन क्वेशन मार्क what comes 20 people ल ठीक छ अब तपाईले अप्सन 1 मा क्लिक गर्ने हो यतापट्टि त्यो हो यस त्यहाँनेर के लेख्दिनुहुन्छ 19 लेख्न सक्नुहुन्छ हजुरले 1919 लेख्ने हो म्याम टाइप गर्नुस् न त्यो अब आफै डिलिट हुन्छ यस 19 अब ए रोकिदिने उदो डाउन एरो है किबोर्डको यस हो त्यसरी 19 18 21 ल अब अझै एउटा अप्सन ल अब यसमा कुनै एउटा नम्बर राख्दिनुस् ल 13 ठीक छ अब थोरै तल झरेर सो आन्सर की भन्नेमा क्लिक गर्नु पर्दैन अब परेन हो यस आन्सर कीमा क्लिक गर्ने अब हजुरको 19 मा क्लिक गर्नुहुन्छ माथि 19 लाई चेक गर्ने अनि पोइन्ट
20 लाई चाहिँ बिफोर पछाडी राखिदिनु भएको हुन्छ त्यो ठिकै छ म्याम होस् अब माथि त्यो पोइन्ट अब सेट गर्नु होला न त्यो 0 पोइन्टलाई चाहिँ 2 पोइन्ट 1 पोइन्ट कति पोइन्ट गर्ने है यसलाई ल 1 पोइन्ट मात्रै गरौँ डन अब डन गर्नुहुन्छ हो अब हजुरले एउटा क्वेशन बनाउनु भयो यो एउटा सेक्सन अब अर्को सेक्सन थप्ने हो भने यतापट्टि सेक्सन तलको हैन त्यो प्लस सँगैको सेक्सन सबसे तलको हेर्नुस् त सबैमा हो यस त्यहाँनेर क्लिक गरिदिनुस् ल यो अब यो मानौ एउटा क्वेशन एउटा सेक्सन भयो अब यो सेक्सनको नाम केही नामकरण गर्न सक्नुहुन्छ हजुरले लाइक यो चाहिँ युनिट 1 युनिट 2 को क्वेशन भनेर दिन सक्नुहुन्छ अनटाइटल सेक्सनमा क्लिक गर्नुस् त हो त्यहाँ युनिट 2 लेखिदिनुस् ल माथिको चाहिँ युनिट 1 रहेछ भन्ने बुझ्यो ल ठीक छ अब तल सर्नुस् अब त्यहाँनेर हजुरले एड त्यो परेन अब एड क्वेशन प्लस गर्नुस् न हो यस ल लु त अब हो अब युनिट 2 को क्वेशन त्यहाँनेर राख्नु भयो अर्को एउटै म्याथमेटिकल क्वेशन लाइक फेरि हाल्दिनुस् न भने यो सेक्सन भनेको हामीले सुरुमै सेक्सन ब्रेक गर्दै जाँदै क्वेशन निर्माण गर्दै पनि हुने रहेछ पहिला क्वेशन सरर निर्माण गरिसक्ने अनि त्यसलाई सेक्सनमा विभाजन पनि गर्न सकिने रहेछ सो दुवै माध्यम हो अहिले यहाँ म्याडमले चाहिँ पहिला सेक्सन बनाउँदै क्वेशन निर्माण गर्दै गर्नुभएको छ भने मैले अघिल्लो चरणमा मैले देखाएको के थियो पहिला 4 वटा क्वेशन तयार गरेको थिएँ अनि हरेकलाई मैले सेक्सनमा हालेको थिएँ मैले सो त्यो किसिमले पनि गर्न सकिन्छ एरो की दबाउनु होला है एरो की कीबोर्डको एरो की यस त्यो चाहिँ क्विक हुन्छ है ल ठीक छ आन्सर किमा गर्नुहुन्छ अब 68 ल यसलाई 2 पोइन्ट्स गर्नुहुन्छ अब म्याम क्वेशन यतिमै स्टप गरौँ हैन हजुरले डन गर्नुहुन्छ अब तल डन र यो लिंक पठाउनुहोस् त म्याम अनि म पनि खेल्छु तपाईको यो यसमा र तपाईले यो रेस्पोन्सेसलाई डाउनलोड गर्न पनि जानुपर्छ हजुरले ओके यस बिचको त्यसमा क्लिक गरेर सर्टेन युआरएल अनि कपी ल अब यसलाई बन्द हजुरले स्क्रिनलाई आफ्नो स्क्रिनलाई पनि स्टप गरिदिनु होला अनि त्यहाँ सहज रूपमा हजुरले च्याट पाउनुहुन्छ त्यो च्याटबाट पठाइदिनु होला यो लिंकलाई यसलाई बन्द गर्दा हुन्छ म्याम यस अब तपाई यसलाई मिनिमाइज मात्र ल अब हजुरले च्याटमा पठाइदिनुस् त म्याम म खेल्छु तपाईको लिंक आओस् त अनि हजुरले स्क्रिन शेयर गर्नुहुन्छ पहिला लिंक फाल्दिनुस् म्याम च्याटमा गीता म्याम गीता म्याम यहाँको लिंक त्यो तल हेर्नुस् त च्याटमा क्लिक गर्नुहोस् आएन त सर अड्क्यो त सर यहाँ कहाँनेरि अब यो चाहिँ यिनी कन्फ्युज भयो हैन त्यो तपाईको अहिलेको जुन ब्राउजर खोलिरहेको छ नि हजुर यसलाई मिनिमाइज गर्नुहोस् मिनिमाइज है बन्द हैन मिनिमाइज यो चाहिँ बन्द भयो कि के हो त एकछिन हैन केही फरक पर्दैन अब यता अब हजुरले त्यो यो जुमको स्क्रिन देख्नुभयो जुमको स्क्रिन हजुर हो त्यसमा त्यो तल च्याट छ नि शेयर स्क्रिनको छेउमा च्याट यो त छोपियो त अहिले त सर कमल पौडेल सर लिंक पठाउनु भएको छ एकचोटी उहाँलाई स्क्रिन शेयर गर्न लगाएर ए ल ओके कमल सर हजुर ठिकै छ गीता म्याम यहाँले अब ठिकै छ ल अब हुन्छ ठिकै छ ल कमल सर हजुरले स्क्रिन शेयर गर्नु होला ल अब कमल सर हजुरले स्क्रिन शेयर गर्नु होला ल ल कमल सरको आउँदैछ है त अब उहाँको त थुप्रै कुरा आइसकेको रहेछ क्वेशन्स रेस्पोन्सेसमा आइरहेको रहेछ ल म अब यहाँनेरि
हु इज द फर्स्ट पिएम अफ नेपाल भनेर आए यहाँनिर ल मैले चाहिँ यहाँ जेपिटी हाल्दिएँ मलाई यस्तो कुराहरू त्यति आउँदैन ल द क्यापेसिटी क्यापिटल सिटी अफ भुटान ल म यहाँ खेल्दैछु उहाँको क्वेसनमा र मैले सबमिट गरिदिएँ ल अब कमल सर यहाँ सपोज रेस्पोन्स आइसकेको छ है रेस्पोन्सलाई डाउनलोड गर्नलाई सर के गरिने रहेछ यस त्यो तीनवटा थोप्लामा क्लिक गर्नुहुन्छ अब सपोज एकछिन एउटा कुरा जस्तो अहिले कतिजनाको रेस्पोन्स आयो भने कमल सरकोमा 8 जना अब सपोज उहाँको रेस्पोन्सेसलाई अफ गर्नुपर्ने भयो भने कमल सरले के गर्नुहुन्छ एक्सेप्टिङ रेस्पोन्सलाई यतापट्टि सारिदिनुहुन्छ त्यो एक्सेप्टिङ रेस्पोन्सलाई यता यस यति गरिदिएपछि तपाईको फर्म क्लोज भयो एडमिसन क्लोज भयो भने जस्तै फर्म क्लोज भयो यो है 11 वटा रेस्पोन्सेस आइसक्यो अब अन्य अरु आउन सक्दैन अफ भयो अब भने यहाँ डाउनलोड गर्नका लागि उहाँले डाउनलोड गर्नका लागि त्यो तीनवटा थोप्ला छ सर यस त्यसमा गएर डाउनलोड responses.csv यसरी गर्दा पनि हुन्छ नभए उता त्यो प्लस साइनबाट पनि जान सकिन्छ लो त सर त्यो क्विज कम्पिटिसन अफ भन्ने आइराछ तल डाउनलोड भएर तल यता स्टार्ट मेनु छेउमा स्टार्ट बार छेउमा तल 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 देब्रेको तल हो यस त्यसमा क्लिक गर्नुहुन्छ अब डाउनलोड गर्दा चाहिँ त्यहाँ आएर बस्छ है सर अब क्लिक गर्नु होला हो त्यसलाई डबल क्लिक एक्सेल फाइललाई हो त्यसलाई डबल क्लिक ल अब उहाँले रेस्पोन्स पनि उहाँले रिपोर्टको रूपमा राख्न सक्नुभयो ल यहाँनिर कसले भन्ने कुरा चाहिँ अब देखिएन नि यहाँनिर हो टोटल स्कोर आयो हु इजमा भीमसेन हु अनदर 10 मा 10 अनि अरु भने यो कसको खेल हो कसले खेलेको यो भन्ने कुरा यहाँ कम्प्लिटली छुट्यो कसले स्कोर गरे त को भयो फर्स्ट को भयो सेकेन्ड भन्ने कुरा अहिले यहाँ प्रष्ट रूपमा देख्न सकिएन भने अब यो कुरालाई हामीले अलिकति करेक्सन वेमा अब कसरी गरिन्छ भन्ने कुरा अब चाहिँ म देखाउँछु ल कमल सर यहाँलाई धेरै धेरै धन्यवाद अब मैले मेरो स्क्रिन तर्फ लगे है त सो यसको लागि हामी के गर्ने रहेछौं भने सबसे सुरुमा हेर्नु होला यसो गर्छौं हामी forms.google.com गरेर नै म फेरि सुरुबाट जादै छु र ब्ल्याङ्क गर्छु ब्ल्याङ्क गरिसकेपछि यो अनटाइटलमा म टाइटल लेखिदिन्छु लाइक यहाँनेर चाहिँ क्विज अनि यहाँनेर म राख्छु फुल नेम उसको फुल नेम माग्नु पर्यो नि मैले अहिले फुल नेम ठीक छ अब अर्को क्वेशन अनि उ कुन स्कुलको स्कुल्स नेम पनि राखे मैले है स्कुल्स नेम पनि कम्पलसरी गर्छु यो दुईटालाई चाहिँ म फुल नेमलाई पनि म कसले खेल्दैछ त कम्पलसरी हो कुन स्कुलको त्यो पनि कम्पलसरी हो ओके यो दुईटा कुरा चाहिँ अघि जुन हाम्रो कमल सरकोमा इन्फर्मेसन कसले स्कोर गरेको त आयो त त्यहाँ देखेन हो त्यसो हुँदा क्विजको क्वेशन भन्दा अगाडि अनिवार्य रूपमा लेख्नै पर्ने कुरा चाहिँ यो जानकारीको लागि यति कुरा राखिन्छ र त्यसपछि अब हजुरले सेटिंग्समा गएर क्विजेसमा गएर यसलाई मेक दिस अ क्विज गरेर बाँकी यो अन्यहरु सबै यहाँहरुले मिलाउन जानिहाल्नुहुन्छ अब सुरु भयो भनेको यसलाई चाहिँ आन्सर कि परेन यो स्कुल्स नेमलाई पनि आन्सर कि परेन किनकि यो दुईटा चाहिँ हाम्रो इन्फर्मेसन करेक्टनेसको लागि मात्र हो कसले कति स्कोर गर्यो भनेर जान्नको लागि मात्र हो यो हाम्रो रियल क्विज हैन यो चाहिँ इन्ट्रोडक्सन पार्ट मात्रै हो भने अब तपाईको वा बेसिक इन्फर्मेसन पश्चात रियल क्विज सुरु हुन्छ अब सेक्सन ब्रेक गर्न सक्नुहुन्छ हजुरले है सेक्सन ब्रेक गर्दाखेरि अब चाहिँ तपाईको फर्स्ट भनेको यो फुल नेम र स्कुल नेम भनेको फर्स्ट पार्ट रह्यो फर्स्ट पार्टमा इन्ट्रोडक्सन पार्ट रह्यो अब सेकेन्ड पार्ट चाहिँ यहाँबाट चाहिँ रियली के हुन्छ त क्विज बिगिन्स हियर भनेर अब चाहिँ क्विज सुरु भयो अब चाहिँ सो यहाँ अब क्वेशन दिन सक्नुहुन्छ यहाँनेर हजुरले क्वेशन राख्न सक्नुहुन्छ है फर्स्ट क्वेशन अनि यहाँनेर चाहिँ ए बी सी डी यति गर्नुहुन्छ फर्स्ट क्वेशनको अप्सन एबीसी भन्नाले यहाँ मैले सर्टकटमा गए यहाँहरुले त
अघि जसरी भीमसेन थापा अर्को केपी ओली के अप्सनहरु आएको थियो त्यसरी लेख्नुहुन्छ र यहाँ मध्ये करेक्ट आन्सर चाहिँ कुन हो त सपोज बी हो फर्स्ट क्वेशनको आन्सर बी हो यसको चाहिँ टोटल पोइन्ट्स 2 सपोज ओके डन यो चाहिँ मेरो सर्टकट भयो यो क्वेशन बुझिदिनु होला फर्स्ट क्वेशन यहाँनेर के लेख्न सक्नुहुन्थ्यो हु इज द प्राइम मिनिस्टर अफ नेपाल करेन्ट प्राइम मिनिस्टर अफ नेपाल भनेर क्वेशन लेखेर यहाँनेर चाहिँ प्रचण्ड यहाँ केपी ओली यहाँ अर्को को राखेर आन्सर करेक्ट छानेर 2 पोइन्ट सेट गरेर डन गर्नुहुन्थ्यो है अब यसलाई रिक्वायर्ड पर्दैन किनकि क्विज त विद्यार्थीले खेल्न पनि सक्छ आएन भने छोड्न पनि त पर्यो हो त्यसो भएको हुनाले यसलाई रिक्वायर्ड गर्दैन र नेक्स्ट क्वेशन एड गर्नुहुन्छ अब यसरी नेक्स्ट क्वेशनमा एड गरेर यहाँनेर लेख्नुहुन्छ सेकेन्ड क्वेशनको अप्सन ए बी सी सरी डी र यति मध्ये करेक्ट आन्सर चाहिँ डी हो भनेर राख्यो यसलाई 2 पोइन्ट्स र यति गरेर अब सपोज डन गर्यो अब यसलाई फाइनली सेन्ड गर्न सक्यो अब भने तपाईको कसले स्कोर गर्यो कति भन्ने कुरा अब कम्पल्सरी देखिन्छ अब यो ल सर र यो एक दुई जनाको हेरिहालौं है त ल अनि सजिलो हुन्छ त्यो पछि हामी अर्को आजको एकदम राम्रो पक्ष राम्रो पाठमा हामी अनि जान्छौं ल एक दुई जना दुई जनाको आउने बित्तिकै म अफ गरिदिहाल्छु र रेस्पोन्सलाई म डाउनलोड गरेर अनि हामी त्यस्तो हेर्ने छौं कस्तो रहने रहेछ भन्ने कुरा लु त ट्राई गर्दिनु होला लु आइसक्यो यहाँलाई स्क्रिन र रेस्पोन्सेस आउँदैछ अब यहाँनेर हजुरको नाम अर्को के कम्पल्सरी भएको हुनाले थोरै समय लाग्न सक्छ ल रेस्पोन्स 1 आयो ल मैले अहिले बन्द गरिदिहाले ल रेस्पोन्सलाई बन्द गरे अब हेरौं है त त्यो कुरा कसले एटेम्प गर्नुको कुरा रहेन यहाँनेर यसलाई म डाउनलोड गरे पश्चातको कस्तो देखिने रहेछ भन्ने कुरा अब मेरो स्क्रिनमा आइदिनु होला ल हजुरहरु छोड्दिनुस् त्यो रेस्पोन्स 1 आउने बित्तिकै मैले बन्द गरिदिसके अब यहाँ हामी हेर्न सक्छौं उनीलाई यहाँ एकै जनाको मात्र रेस्पोन्स आएको छ तर पनि कसले कति स्कोर गर्यो त भन्ने कुरा चाहिँ अब प्रश्न भयो अब हेर्नुस् त यहाँनेर ल सुस्मिता म्यामको हो नि यही हो नाम आयो यति यसो हुँदाखेरि है स्कुल नेम लक्ष्मी माविका आयो उहाँको ल यो चाहिँ के आइरहेछन् स्कुल फुल नेम भनेर फुल नेमको स्कोर पोइन्ट हामीले मार्क्स दिएको थिनौं त्यसकारण यसमा पनि मार्क्स दिएको थिनौं उहाँले फर्स्ट क्वेशनको ए राख्नु भयो फर्स्ट क्वेशनमा उहाँले पाउनु भएन मार्क्स सेकेन्ड क्वेशनको पनि मार्क्स उहाँले पाउनु भएन छ त्यसकारण उहाँको स्कोर 0.00 आउट अफ 4 नै रह्यो एनीवे अहिले कसको स्कोर हो भन्ने कुरा अब थाहा पाइयो र सुस्मिता म्याडम कुन स्कुलको हुनुहुन्छ भन्ने पनि अर्को विवरण आयो स्कुल नेम लक्ष्मी माविका हुनुहुन्छ सो यसरी हामीले क्विज खेल्नु भन्दा अगाडि वा खेलाउनु भन्दा अगाडि हामीले के गर्नुपर्ने रहेछ क्विजबाट आउनुपर्ने बेसिक कुरा कसले स्कोर गरेको कहाँको व्यक्ति हो ओके त्यो कुरा जान्नको लागि हामीले एटलिस्ट क्विज सुरु हुनु भन्दा अगाडि चाहिँ उसको विवरण माग्नुपर्ने रहेछ अब आजको हामी अन्तिमतिर पुग्दैछौं तर एकदमै महत्त्वपूर्ण छ अब एकचोटी म स्टप शेयर गरेर बोलौं यहाँहरुलाई म एउटा के अवगत गराउन चाहे भने अहिले जस्तो अघिल्लो केसमा मैले सुरुमा बनाएको क्वेशन यहाँहरुले अटेम्प्ट गरिराख्दाखेरि 10 मा 10 पाउनु भयो वा 8 मा 8 पाउनु भयो त्यसैगरी यो स्कोरिङ को कुरा थियो अब चाहिँ स्कोर गर्दाखेरि सर्टिफिकेट पनि दिने कसरी बनाउन सकिन्छ त्यो अटोमेटिकली सर्टिफिकेट जान्छ यहाँलाई अब ओके सर्टिफिकेटको कुरा एउटा अर्को कुरा चाहिँ यहाँको क्विज टाइम सुरु भयो लु विद्यार्थीहरु लु अब स्टार्ट भयो क्विज टाइम सुरु भयो भनेर ठ्याक्कै 1 घण्टामा बन्द कसरी गराउन सकिन्छ ओके यो कुरालाई अब हामी हेर्छौं ल अब म सुरुमा सर्टिफिकेटको
सर्टिफिकेट तर्फ लग्यो ल सो यसको लागि सबैभन्दा सुरुमा यहाँनेर मोर भन्ने अप्सन छ हेर्नु होला यो मोर अब स्क्रिन शेयर गरिहाल्नुपर्छ यहाँहरु एकजना मध्ये कसैले मोर यो मोरमा गएपछि एडन्स मा क्लिक गर्नुपर्छ ल एडन्स मा क्लिक गरेर अनि एडन्स मा क्लिक गरे पश्चात यहाँनेर सर्च एप्स भन्ने छ हामी यहाँनेर लेख्छौं हेर्नु होला सर्टिफाई दीपक सर यहाँको नोइज आए जस्तो लाग्यो दीपक सर म्युट गरिदिनु होला हजुर हजुर दीपक सर आवाज आइरहेको छैन दीपक सर सुनिरहेछु म हजुरलाई दीपक सर ओके उहाँको केही समस्या भयो ल हामीले त्यो कहाँ गएको थियौं यो तीनवटा थुप्ला मोरमा गएर एडन्समा क्लिक गर्यौं अनि यो लेखिने ठाउँमा सर्च बारमा सर्टिफाई ईएम यो लेख्छौं है त अब प्रोसेस यहाँहरु मध्ये कोही एक्जाम मेरो अलरेडी छ त्यसकारण र एकचोटी म फेरि स्क्रिन शेयर गरेर देखाएँ यहाँलाई हेर्नुहोस् त यहाँनेर आइराखेको कुरा यस्तो खालको यो सिम्बल यहाँहरुकोमा छैन पक्कै पनि यो सिम्बल एडन्स को सिम्बल हो यो सिम्बल एडन्स को सिम्बल हो यसमा क्लिक गर्दाखेरि मसँग सर्टिफाई ईएम र एउटा फर्म लिमिटर भन्ने दुईटा छ भने यो पक्कै पनि जसको छैन उहाँ सर म्याम आइदिनु होला स्क्रिन शेयर गरेर ल लु त अब एकजना आइदिहाल्नु होला आजको हाम्रो दीपक सर यहाँको केही समस्या भयो जस्तो लाग्यो मलाई दीपक सर रै स्क्रिन शेयर गरेर आउनु भयो भने पनि हुन्छ दीपक सर स्क्रिन शेयर इनेबल छ है लु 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 आइदिहाल्नु होला एकजना ल इन्दिरा शर्मा म्याम आउनु भयो ल ठीक छ इन्दिरा म्याम अब तपाईको सुरुकै स्टेजमा जानुपर्छ ल म्याम हजुर अलरेडी आइसक्नु भएको रहेछ ब्याक जानुहोस् अझै ब्याक ओके लु त्यहाँ म्याम टाइपै गर्नुहोस् युआरएल मा forms.google.com ल इन्टर अब उहाँले ब्ल्याङ्क गर्नुहुन्छ अब यो अहिले हामी सर्टिफिकेटको लागि कुरा गर्दैछौँ ल एकदमै इम्पोर्टेन्ट छ है यो ल अब हामी कहाँ जाने रहेछौँ त्यो तीनवटा थुप्ला मोर अप्सन्समा गएर एडन्समा क्लिक गर्ने रहेछौँ एडन्समा गइसके पश्चात यहाँ एडन्सको सर्च बार आउँछ यो सर्च एप्समा हजुरले के लेख्नुहुन्छ सर्टिफाई लेख्नुहोस् त CER हो यस आइहाल्यो त्यही हो फर्स्ट हो इन्टर गर्नुहोस् ल त्यसमा इन्टर गरिसकेपछि आयो सर्टिफाई अनि एउटा सर्टिफिकेट ब्याज जस्तो सिम्बल हो त्यसमै क्लिक गर्ने यसमा क्लिक गरेपछि अब हजुरले इन्स्टल गर्नुपर्छ अब यसलाई ओके इन्स्टल र उहाँको यस कन्टिन्यू गर्नु पर्यो अब हजुरलाई यहाँ जीमेलमा फेरि साइन इन गराउँछ यहाँलाई यो आई वाला एड्रेस तपाईको जुन यो आई हो त्यो आई वाला इन्दिरा शर्मा यस फर्स्ट के अकाउन्ट हो त्योबाट लगइन गरौँ तल सर्नुपर्छ म्याम अब तल स्क्रल डाउन गर्नुहोस् यसलाई कन्फर्म एलो गर्नुपर्छ हामीले एलो गरिसकेपछि अब कन्टिन्यू अब एउटा कुरा उहाँको माथि हेर्नुस् त त्यो सेटिङ्सको यतापट्टि एउटा के छैन भने एडन्सको सिम्बल छैन म्याम अघि एडन्सको सिम्बल मेरो स्क्रिनमा कहाँ देख्नु भएको थियो माउस लगिदिनुस् त अहिले आइसक्यो उहाँकोमा यस अहिले भर्खरै आउँदैछ त्यो कुरा ल ठीक छ डन गरिदिनुस् म्याम अब ओके ल अब बाहिर क्लिक गर्नुभयो हुन्छ म्याम हैन यसलाई बन्दै गरिदिँदा हुन्छ यहाँनिर त्यो क्रस बार छ नि त्यो सेटिङको मनतिर हैन त्यो हैन म्याम सेटिङ्स हो यस त्यहाँनिर ल
ओके अब भनेको क्वेसन उहाँले क्विज बनाइराख्नु पर्दैन हामी सेटिङ्समा गएर मेक दिस अ क्विज गर्थ्यौं नि अघि अब त्यो केही गर्नु पर्दैन म्याम जानु पर्दैन अब हामी के गर्ने हो भने क्विज खेलाउने हो विद्यार्थीलाई अनि क्विजमा चाहिँ 60% भन्दा माथि एचिभ गर्नेलाई सर्टिफिकेट दिने हो त्यो किसिमको क्विज हो अब हाम्रो सो यसको लागि हामीले त्यो एडन्समा जानुपर्छ म्याम अब त्यो एडन्सको सिम्बल आयो नि यस त्यहाँ जाने क्लिक गर्ने त्यहाँ र सर्टिफाई EM भन्ने आयो त्यसैमा क्लिक गर्ने अब सर्टिफाई EM यसमा क्लिक गरेपछि सो सर्टिफाई EM कन्ट्रोल्स गर्ने ओके यसमा यो फर्स्ट अप्सन्स रहेछ र यति गरिसके पश्चात अब यहाँ तपाईको सर्टिफाई EM को के कुराहरू आउँदैछ यहाँ हामीले केही हेर्नुपर्छ अब यसलाई कन्फर्म गरिदिनुहोस् र अब हेर्नु होला तपाईको स्ट्याटस यतिखेर के छ सर्टिफिकेसन इज अफ भन्दैछ नि यसलाई टर्न अन गर्नुहोस् टर्न अन ओके पहिलो कुरा त्यो हो यसलाई टर्न अन गरियो अब unable to turn on points have not been assigned to any questions okay उहाँले क्वेशन त्यसको अप्सन दिनुहोस् त म्याम अब हो त्यो अप्सनमा केही डिभाइस राखिदिनुहोस् न एउटा इलेक्ट्रोनिक डिभाइस भइगयो आन्सर कीमा जानुहोस् त म्याम यताकै त्यो आन्सर की त्यो फर्स्ट के गरिदिनुहोस् अनि त्यसलाई पोइन्ट्स चाहिँ बढाइदिनुहोस् त 2 पोइन्ट्स गरिदिनुहोस् त ल यसलाई डन गरिदिनुहोस् अब उता ट्राई गर्नुहोस् त म्याम टर्न अन गर्नुहोस् त एकछिन म्याम unable to detect at least one question that identifies the exam taker please ensure your first यति गर्नै पर्ने थिएन ल म्याम अब फर्मली यसले अहिले भरि हामीले यसलाई टर्न अन गरिसकेपछि जे कुछ गर्थ्यो नि यसले त्यो हामी यता लेख्छौं अब एकचोटी म्याम म मेरै स्क्रिनबाट देखाइहेर्छु है त ल यसलाई म एकचोटी यहाँले मेरो स्क्रिनलाई हेरिदिनु होला ठीक छ ल अहिलेलाई म के गर्छु भने नयाँमा जान्छु ल forms.google.com गरेर म नयाँमा जादैछु अनि ब्ल्याङ्क गरे ब्ल्याङ्क गरिसकेपछि म सुरुमै यो एडन्समा जान्छु हेरौँ है त अब के गर्ने रहेछ एडन्समा गए म सुरुमै यता जाँदा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ अघि म्यामकोमा जान दिएन यसले सर्टिफाई EM मा क्लिक गरे यसलाई इनेबल सर्टिफाई इन दिस क्विज गरे मैले र यता आइसके पश्चात ओके गेट स्टार्टेड अब हेर्नुहोस् त अटोमेटिकली उसले यहाँ एक्जाम टाइटल गोज हियर इमेल एड्रेस फुल नेम अदर आइडेन्टिफायर भनेर आइसक्यो है यता अटोमेटिकली आउने हो यो र अब यसलाई म टर्न अन गरिदिन्छु ओके सर्टिफिकेसन इज अन भन्यो अब अर्को कुरा यो रेकर्ड्सको लागि के परेन पासिङ भनेको चाहिँ यो भनेको चाहिँ कस्तो भने कति पर्सेन्ट एचिभ वा स्कोर गर्यो भने उलाई सर्टिफिकेट दिने भन्ने कुरा 80% ओके ठीक छ कि 90% त्यो पछि टेम्प्लेट तपाईको सर्टिफिकेटको कस्तो कलरको अर्थात कस्तो किसिमको होस् भन्ने कुरा हो यो चाहिँ सर्टिफिकेटको डिजाइन हो यो है यहाँ अहिले म गोल्डन नै गर्छु हामीले आफ्नै पनि राख्न सकिन्छ युज कस्टम टेम्प्लेट हाम्रै किसिमको आफ्नै किसिमको पनि राख्न सकिन्छ अहिले म गोल्डन नै गर्छु र अर्को कुरा के हुन्छ भने यो
एउटा इमेल एड्रेसबाट 100 वटा सर्टिफिकेट वितरण हुन्छ एउटा इमेल एड्रेसबाट 100 वटा सर्टिफिकेट वितरण हुन्छ है अहिले मेरो यहाँ घटेर 92 देखाइरहेको छ केही फरक पर्दैन ल यसलाई अब मैले बन्दै गरिदिएँ अब हेर्नु होला यहाँनेर एक्जाम टाइटल गोज हियर भनेर उ आफैले दियो नि यो भने यसमा हामीले के राख्न सक्छौं भने फर्स्ट टर्मिनल भनेर राख्न सक्छौं 77 अनि यहाँनेर इमेल एड्रेस भइहाल्यो अब यो फुल नेम भयो अब यो हेर्नु ल भरे सर्टिफिकेट भनेर दिस सर्टिफिकेट इज अवार्डेड टु मिस्टर मिस भनेर नाम आउनु पर्यो नि हो यहाँनेर कहिले पनि झुकेर अन्य अरु थोप्न माग्नु होला यो क्वेशनमा मागेको कुरा चाहिँ भरे सर्टिफिकेटमा प्रिन्ट भएर आउने कुरा हो यो दिस सर्टिफिकेट इज अवार्डेड टु यहाँ फोन नम्बर राख्नु भयो मा स्पेशली सपोज भने दिस सर्टिफिकेट इज अवार्डेड टु 9842678429 हो त्यो किसिमको भएर आइदिन्छ त्यसो हुँदा यो ठाउँमा के नै गर्नुपर्ने हुन्छ फुल नेम नै राख्नुपर्ने हुन्छ सो फुल नेम नै राख्नुहुन्छ यसलाई रिक्वायर गर्दा भयो र अर्को कुरा जस्तो दिस सर्टिफिकेट इज अवार्डेड टु रामकृष्ण श्रेष्ठ अफ सूर्योदय सेकेन्डरी स्कुल भनेर अफ सूर्योदय मीन्स अदर आइडेन्टिफायर चाहिँ त्यो सो यहाँनेरि हामी के राख्छौं स्कुल यहाँनेरि स्कुल्स नेम भनेर राख्न सक्छौं र अब मात्र चाहिँ हजुरको क्वेशन सुरु हुन्छ व्हाट कलर इज द स्काई भनेर अब मात्र क्विज सुरु भयो भने क्विजको क्वेशन सुरु हुनु भन्दा अगाडि दुईटा क्वेशन इम्पोर्टेन्ट रहेछ जुन यो भरि सर्टिफिकेटमा आउने कुरा हो यो त्यसो हुँदा यहाँ जुन क्वेशन छ यसलाई चाहिँ सकभर हामीले अल्टर पार्नु हुँदैन है हाम्रो सर्टिफिकेटमा के हुन्छ त दिस सर्टिफिकेट इज अवार्डेड टु रुस्तम छेत्री अफ हिमालय सेकेन्डरी स्कुल भनेर आएको हुन्छ नि हो त्यसरी सो यहाँनेरि रुस्तम छेत्री हुनु पर्यो अर्थात यो चाहिँ रुस्तम छेत्रीको ठाउँ हो यहाँ चाहिँ हजुरले फुल नेमको सट्टा एड्रेस राखिदिनु भयो भने दिस सर्टिफिकेट इज अवार्डेड टु दमक 10 झापा भनेर आइदिन सक्छ त्यसकारण यो विचार गर्नु पर्यो है यो फुल नेम अनि उसको थप अर्को आइडेन्टिफायर रुस्तम छेत्री अफ पछि के राख्ने हो त्यो चाहिँ यहाँनेर सेकेन्ड क्वेशन हो सो यो दुईटा क्वेशनको महत्त्वलाई हामीले अनिवार्य रूपमा बुझ्नुपर्छ यसलाई पनि मैले रिक्वायर गरे र बल्ल अनि मात्र हाम्रो एक्जाम सुरु हुन्छ अर्थात क्वेशन क्विज सुरु हुन्छ र यसको म आन्सर के गरेर व्हाट कलर इज द स्काई ब्लू कलर ओके 2 पोइन्ट्स ल 2 पोइन्ट्स डन गरौँ अब हेर्नु होला यो कतिवटा क्वेशन मध्येको एउटा मात्र क्वेशन छ भने यो 100% हो नि त यो भनेको यसमा यहाँहरुको कति पर्सेन्ट मैले राखेको छु त पासिङ सर्टिफिकेट आउने चाहिँ 80% मा भने प्राय हामी अहिले यहाँ जो जसले पनि एटेन्ड गर्छौं सबैको इमेलमा सर्टिफिकेट आउँछ ल हेरौँ है त अब ल यो क्वेशन त अब थप सेम हो व्हाट कलर इज द स्काई भन्ने जस्तो अब म अर्को क्वेशन एड गर्न सक्छु यहाँबाट सो यो कुरा अहिले म भुल्लिन चाहन्न सो फाइनली यसैलाई म र यहाँनेर यो टाइटल भरे सर्टिफिकेटमा प्रिन्ट हुन्छ यो पनि सो अब म यसलाई सेन्ड गर्दैछु यहाँहरुलाई र यहाँहरुले इमेल पनि खोलेर देखाउनु पर्ने हुन्छ स्क्रिन शेयर गरेर ताकि यहाँहरुको सर्टिफिकेट कस्तो आयो कसरी आयो भन्ने कुरा हामी हेर्छौं ल एडन्स आएन भन्दै हुनुहुन्छ सर ओके ल अनुजा छेत्री म्याम यहाँ स्क्रिन शेयर गरेर आउनुहुन्छ ल यहाँको एडन्स किन आएन छ त्यो पनि हेर्छौं र यो फर्म गुगल यो अहिले क्विज पनि आइसकेछ यसलाई पनि खेलिदिनु होला यहाँहरुले यसलाई ठुलै गरौँ न ल त्यो तीनवटा थोप्लामा जाउँ यहाँ हो त्यसमा फेरि ओके अब तल सार्नुहोस् त एडन्स भन्ने आइरहेको छ एडन्स हो यस त्यसमा क्लिक गर्ने अरु सर म्यामहरुले खेल्दै गर्नु होला ल यो क्विज ल एडन्समा क्लिक गरे पश्चात हजुरलाई सर्चिङ नेम आयो त्यो सर्च एप्समा क्लिक गरेर सर्टिफाई इएम लेख्नुहोस् ल
हो आइको त्यो सेकेन्ड अप्सन हैन सरी यस फर्स्ट अप्सन अब आयो त्यसमा क्लिक गर्ने सर्टिफाई EM मा क्लिक गर्ने अनि इन्स्टल गर्ने इन्स्टलमा क्लिक गर्ने म्याम कन्टिन्यू अब अन्जु छेत्री नै गर्नुहुन्छ हजुरले ल ठिक छ अब तल सर्नुहुन्छ है त हजुरलाई त्यहाँ एलो गर्नुपर्छ तल छरेर ल एलो अनि यसलाई डन डन ल अब यसलाई बन्द गरिदिनु भयो हुन्छ त्यो अझै अलिकति पर्तिर यस हो त्यसमा हो यस अब तपाईको एडन्स आयो म्याम एडन्समा क्लिक गर्नुहोस् त त्यो एडन्स हैन त्यहाँ हैन यस एडन्समा अनि त्यहाँ सर्टिफाई EM भन्ने आउँछ अब यस आयो सर्टिफाई EM हो त्यसमा क्लिक गर्नुहोस् सर्टिफाई EM मा यस अनि यहाँनेरि अबाउट सो सर्टिफाई EM कन्ट्रोल्स गर्नुहोस् त म्याम यसलाई कन्फर्म गरिदिनुहोस् एडभान्समा जानुहोस् त म्याम एडभान्समा यता केही पनि परेन ल ठिकै छ ल कोठा मोर हेल्प अपग्रेड ठिकै छ अब माथि म्याम त्यो टर्न अन नै गरौँ एकचोटि टर्न अन हेरौँ के गर्छ यसले यसो पोइन्ट्स नट ह्याभ बीन असाइन टु एनी क्वेसन्स भन्ने म्याम यसो गरौँ हामी एकचोटि क्वेसन तयार गरौँ म्याम हैन क्वेसन्स तयार गरौँ अनि यसलाई बन्द गरिदिनुहोस् न म्याम सर्टिफाई EM लाई हैन त्यहाँ मास्तिरकोलाई यसलाई पनि बन्द हो ल अब म्याम यहाँनिर हामीलाई क्वेसन्स आइसकेको छ यहाँ अनटाइटल फर्म इमेल डिस्क्रिप्सन भनेर आइसकेको छ कि हामीलाई ल त्यो अनटाइटल क्वेसनमा क्लिक गर्नुहोस् त म्याम तलतिर अनटाइटल क्वेसन तल हो यस हो त्यहाँनिर फर्स्ट क्वेसन ल पहिलो क्वेसन लेखिदिनुहोस् म्याम त्यहाँनिर त पहिलो क्वेसन भनेको क्विजको हुँदैन नि फुल नेम भनेर राखिदिनुहोस् ल फुल नेम फुल नेम अब यसमा अप्सन बेस्ड हैन यो त भनेको सर्ट आन्सर टाइप ठीक छ अब तल सर्नुहोस् यसलाई रिक्वायर्ड गरिदिनुहोस् म्याम रिक्वायर्ड उतापट्टि हो अब अर्को क्वेसन एड गर्नुहोस् प्लस ओके अब यहाँनेर स्कुल्स नेम राखिदिनुहोस् ल स्कुल्स नेम ल ठीक छ अब यसलाई पनि सर्ट आन्सर टाइप ठीक छ यो पनि ओके ठीक छ यसलाई पनि रिक्वायर्ड गरिदिनुहोस् ओके अब फेरि अब प्लस अब चाहिँ एउटा क्विजको क्वेसन गरौँ प्लस गर्नुहोस् त ल अब त्यहाँ एउटा क्वेसन राखिदिनुहोस् ल राखौँ त्यहाँनिर एउटा क्वेसन राखिदिनुहोस् म्याम ल व्हाट इज डोमेस्टिक एनिमल ल पहिलो अप्सन राख्नुहुन्छ व्हिच इज भन्दा अझ ठिक हुन्थ्यो क्या अब ठिकै छ फेरि क्लिक गर्नुपर्छ WHICH ल ठिक छ अब लेखौँ ल एलिफेन्ट
अर्कोमा टाइगर एरो एरो की युज गर्नु होला टाइगर काउ काउ अर्कोमा त्यहाँ केही लेखिदिनुहोस् त्यहाँनिर के राखौँ फक्स एफओएक्स ल हुन्छ लायोन ल अब यसलाई पोइन्ट सेट गरिदिनुहोस् न ल थोरै तल झरेर आन्सर की रगौँ ठिक छ अब काउ गरिदिउँ अनि पोइन्ट्स एड गरिदिनुहुन्छ अब ओके ल ओके डन डन ल ओके अब तपाईको क्वेशन पनि तयार भयो अब एकचोटि माथि त्यो सर्भिसमा जाउँ त म्याम एडभान्समा जाउँ त अरु सर म्यामहरुको पक्कै पनि सर्टिफिकेट आइसकेको छ ओके हो त्यसमा जाउँ एडभान्समा अनि सर्टिफाई ईएम मा क्लिक गरिदिनुहोस् यसमा सो सर्टिफाई ईएम कन्ट्रोल्स गर्नुस् त अब टर्न अन गरिदिनुहोस् ल टर्न अन ओके ल उहाँको टर्न अन भयो अब ठीक छ अब हेर्नुस् त्यहाँ 80% भनेको कस्तो अरे कति कसलाई चाहिँ सर्टिफिकेट दिने त भन्दा मोर देन 80% 80 और 80 भन्दा माथि स्कोर गर्नेलाई सर्टिफिकेट दिने भन्ने कुरा हो यो है हजुरले तल माथि सार्न सक्नुहुन्छ यसलाई र अर्को गोल्डन टेम्प्लेट भनेको पक्कै पनि अहिले यहाँ स्क्रिन यो हामी चेन्ज नगरौँ गोल्डन नै मलाई चाहिँ मन परेको अहिले हामी हेर्ने नै छौँ यहाँ गोल्डन वाला इमेल एड्रेस सर्टिफिकेट आइसकेको छ कतिपय सर म्यामलाई उहाँको स्क्रिनमा हेर्ने छौँ यो कस्तो रहेछ भन्ने कुरा ल ओके ठीक छ म्याम यति नै गरिसकेपछि तपाईको इमेल एड्रेसबाट कति जनालाई जान्छ अरे सर्टिफिकेट चाहिँ 100 जनालाई मात्र है यो कुरा हुन्छ ओके ल यसलाई बन्द गरिदिनुहोस् यसलाई बन्द ओहो तपाईले के बन्द गर्नु स्टप शेयरै गर्नुभयो त्यो सर्टिफाई ईएम यता साइटको फेरि स्क्रिन शेयर गर्नुस् त म्याम हो यसलाई त्यो सर्टिफाई ईएम को अलिक माथि छ त्यसको बन्द माइनस र क्रस छ नि अझै माथि यस यतापट्टिको यस ल अब हजुरले यो सेन्ड गरिदिनुहोस् ल अब हामीलाई सेन्ड गर्नुहोस् सेन्डमा क्लिक गर्ने र युआरएल बिचको ल यसलाई सर्टन र कपी ल अब हजुरले स्टप शेयर गरेर म्याम हामीलाई यो पठाउनु होला ल इमेल तपाईको लिंक पठाउनु होला हजुरले ल स्टप शेयर गरिदिनु होला म्याम ल ओके अघि कसको सर्टिफिकेट आएको छ लु त एकजना सर या म्यामले चाहिँ स्क्रिन शेयर गर्नु होला त ल अर्जुन धारा म्युनिसिपल मिन्स आउनु भयो हाम्रो सर उहाँको सर्टिफिकेट हेरौँ ल दिस सर्टिफिकेट डिक्लेयर्स दैट जीवन धिताल एसएसएसएस भनेको त्यो पक्कै पनि शनि तारिखकै हुन सक्छ उहाँको has completed first terminal examination 77 on 80 with a passing score of 100%. सेकेन्डरी स्कुल ओके ल ठीक छ सर भने यो किसिमले अब त्यहाँ हेर्नुस् फुल नेम को सट्टा त्यहाँ फोन नम्बर राखिएको थियो भने कति बर्बाद हुन्थ्यो है अनि अफ पछि त्यहाँ सरस्वती आयो नि सरी उहाँको एसएसएस आयो नि हो मातृका निरौला सरको पनि छ हेरौँ त उहाँको सर्टिफिकेट आएको छ सर यहाँको इमेलमा आएको हुन्छ सर इमेलमा है गुगल क्रोम खोल्नु पर्यो यसको लागि ल ओके इन्दिरा शर्मा म्यामको पनि आयो ल भने श्री सिंहदेवी सेकेन्डरी स्कुल त्यहाँ अब हामीले के एउटा गर्दा भएछ भने एउटा यहाँनेरि आइरहेको कुरा विचार गर्दिनु होला दिस सर्टिफिकेट डिक्लेयर्स दैट इन्दिरा शर्मा अफ छुट्यो नि है अफ श्री सिंहदेवी भनेको अझ कति दामी हुन्थ्यो भने हजुरको त्यो स्कुल नेम लेख्दाखेरि अगाडि के राख्दा हुने रहेछ ओएफ अफ सुरुमा ओएफ अफ लेखेर अनि मात्र स्कुल नेम राखिदिनु भयो भने भरे सर्टिफिकेटमा कस्तो राम्रो भएर आउने रहेछ ल
यो कुरा रह्यो सर्टिफिकेसनको है। हस् धन्यवाद म्याम। अब म आजको अन्तिम विषयवस्तु लास्ट हो, हामीसँग समय पनि एकदम 8 मिनट मात्र छ। अब म त्यो कुरा अब शेयर गर्छु। अहिले रेस्पोन्सेस हेर्नुहोस् त 25 जनाको आइसकेको छ नि यहाँ हो। तर यो रेस्पोन्सेस अहिले मैले यतिकै छोड्दिएँ भने हजुरहरूले भोलि पर्सि जहिले पनि पठाउन सक्नुहुन्छ। यो लिङ्क चाहिँ छ भने तपाईहरुले अहिले अर्जुन धाराको हाजिरी छुट्यो भनेर छुट्नु हुने सर म्यामहरुले भरे बेलुका पनि गर्न सक्नुहुन्छ नि। तर त्यस्तो नगरेर स्पेशली स्कुलको एक्जाम लिने सवालमा एक्जाम लिँदाखेरि भनेको तपाईको नानीहरुको समयलाई ठ्याक्कै 1 घण्टाको एक्जाम हुन सक्छ भने 1 घण्टामा अटोमेटिकली फर्म क्लोज हुने कसरी बनाउने है, त्यो कुरा छ। अब हेर्नु होला, यसको लागि पनि मैले भन्दा एकजना सर म्यामै आइदिनु होला स्क्रिन शेयर गरेर फटाफट त्यतैबाट हुन्छ। लु त बुझ्नुभयो नि हाम्रो टार्गेट अबको के अरे, टाइम अवधि ठिक्क तोकेर ठ्याक्कै फर्म क्लोज हुने बनाउने कसरी भन्ने कुरा। ल एकजना आइदिनु होला स्क्रिन शेयर गरेर। फर्म लिमिटरको कुरा होला नि सर? हजुर हजुर, जसको त्यो छैन उहाँ आइदिनु भए अझ राम्रो हुन्छ। म यहाँ नामै उद्घोष गरौँ कि क्या हो एकचोटि। ल विनम अधिकारी, विनम अधिकारी। ल ओके, ल मातृका निरौला आइसक्नुभयो। ल ठिक छ मातृका सर। ल हजुर जानुहुन्छ अब गुगल क्रोम ओपन गर्नुहुन्छ सर्वप्रथम त। यस, अब सबैजनाले हेर्नु होला ल यो कस्तो रहेछ भन्ने कुरा। अब त्यहाँ forms.google.com यस इन्टर गर्दा भइहाल्यो, आइसकेको छ। अब उहाँले ब्ल्याङ्क गर्नुहुन्छ र उहाँको अब हामी हेर्छौँ त्यो एडन्स छ कि छैन। एडन्समा ध्यान दिन्छौँ हामी। पक्कै पनि उहाँको एडन्स हालिहाल्नु भएको रहेन रहेछ। ल एडन्सकै कुरा हो सर यो पनि। त्यसो हुँदा हामी त्यो साइटको एम नजिकको त्यो 3वटा थुप्ला छ नि सर तपाईको पर, यस हो त्यो मोर अप्सन्समा गएर एडन्समा क्लिक गर्छ। तल एडन्समा क्लिक गरेपछि अघि हामीले जस्ट जानेको कुरा के हो, सर्टिफिकेसनको कुरा, त्यो सर्टिफाई EM भन्ने हो। अब भने हामीलाई यतिखेर त्यो फर्म टाइमको अफ गर्ने कुरा चाहिँ फर्म लिमिटर हो। सो फर्म लिमिटर अलरेडी एभाइलेबल छ भने त्यसैमा क्लिक गर्दा भयो। यदि छैन भने त्यो सर्च एप्समा फर्म लिमिटर भनेर सर्च गर्नुपर्छ। ओके, ल सर फर्म लिमिटरमा क्लिक गरिदिनु होला। यता फर्म लिमिटर त्यहाँ पर्दैन, आइराखेको छ। त्यसो हुँदा हामीले सर्च गर्नु परेन, नदेखेको भए चाहिँ सर्च गर्नु पर्थ्यो। ल त्यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरेपछि फेरि यसलाई इन्स्टल यस इन्स्टल गर्छौँ, यसलाई कन्टिन्यू गर्छौँ र यहाँलाई फेरि लगइन गराउँछ। अब यसले फेरि आफ्नो इमेल मातृका निरौला त्यो एकाउन्टमा क्लिक गरेर नेक्स्ट गरिदिनु होला। अब अलिक तल सर्नुपर्छ है त हजुर, स्क्रोल डाउन गर्नु पर्यो र एलो गर्ने। ओके, यसलाई कन्टिन्यू। ल ठिकै छ, के हुँदैछ प्रोसेस र ओके डन। अब हजुरको फर्म लिमिटर ठ्याक्कै आफै सुरु भइहाल्यो है। फर्म लिमिटरमा त्यहाँनिर हेर्नुहोस् त सेलेक्ट लिमिट टाइप, कसरी लिमिटेसन गराउने, सेलेक्टमा क्लिक गर्ने। ल यसको नर्मली अप्सन त्यहाँ हामी के देख्न सक्छौँ भने डेट एन्ड टाइम एउटा, अर्को नम्बर अफ फर्म रेस्पोन्सेस भन्नाले यो नम्बर अफ फर्म रेस्पोन्सेस भन्नाले चाहिँ मानौ हजुरको रिक्वायरमेन्ट 10 जनाले फर्म भर्यो भने भइहाल्यो, त्यो पछि मलाई चाहिएन भने जोसुकै पहिलो 10 नम्बर आउँछ त्यो पछिको क्लोज भन्ने जस्तो हुँदा नम्बर अफ फर्म रेस्पोन्सेस। तर होइन समय घण्टा यति बजे ठ्याक्कै भरे 5 बजे बन्द हुने बनाउने केसमा चाहिँ डेट एन्ड टाइम। सो हामी प्रयोग गर्छौँ डेट एन्ड टाइम। सो डेट एन्ड टाइममा क्लिक गरेपछि वेन अ ड्यू डेट इट्स सेट अन भनेमा सेलेक्ट डेट भन्ने छ नि सर, हो त्यो सेलेक्ट डेटमा क्लिक गर्ने र यसको आजको हाम्रो 4 तारिक हो। ठिक छ, 4मा ओके ठिकै छ, 4मा क्लिक गरिदिनु होला।
र उतापट्टि जानुस् त सेलेक्ट टाइम त्यो सेलेक्ट टाइममा चाहिँ तपाईले कति भरे 5 बजे बनाउन सक्नुहुन्छ सर 5 मा क्लिक गर्नुहोस् यता तल यता देब्रेतिरको त्यो त मिनेट हो यताको आवर यता कोर्दिनु भएको छ नि सर 5 मात्रै भएको 5 मा क्लिक गरेर पीएम गर्नुहुन्छ पीएम न थोरै मुनि पीएम पीएम यस गर्नुभयो ठीक छ अब उता तपाईको मिनेट कतिको मिनेटमा गर्ने 5 5:30 मा गर्ने हो भने त्यो किसिमले मिनेट पनि गर्दिनुहुन्छ है ल 5:20 ल 20 गर्दिनुस् ल 5:20 मा तपाईको फर्म बन्द हुने भन्ने कुरा हो यो आजकै मितिमा ल तल सेट सिटी सेट यस यति गरिसकेपछि सेभ एन्ड इनेबल गर्ने सर सेभ एन्ड इनेबल यस ओके यति गरिसकेपछि अब हजुरको फर्म अब जाउँ त सर फर्ममा अब यसलाई यहाँनिरबाट बन्द हैन त्यहाँबाट हैन ल एकैछिन पक्नु सर यहाँबाट बन्द गरिदिनुस् यो पोर्सनमा है मैले कोरेको यस हो त्यहाँबाट पनि बन्द गरिदिनुस् ल अब तपाईले बनाउनु भएको यो फर्म हिजो हामीले सिकेकै छौं सर त्यो फर्म एक किसिमको एटेन्डेन्स फर्म तयार गर्नु होला हजुरले अनि त्यो लिंक चाहिँ हजुरले 5:20 भन्दा अगाडि नै कसैलाई दिनुपर्ने हुन्छ 5:20 पछि त्यो अटोमेटिकली फर्म रेस्पोन्स अफ हुन्छ त्यो भयो फर्म लिमिटर लगाएर अनि रेस्पोन्स आफैले म्यानुअली अफ गर्ने पनि छ कहाँनेर हो सर त्यो क्वेशन्स को नजिक रेस्पोन्सेस अलिक माथि क्वेशन्स को दाहिनेतिर रेस्पोन्सेस भन्ने छ हो त्यहाँ क्लिक गरेर रेस्पोन्सेसलाई यतापट्टि सार्दिनु भयो भने पनि अफ हुन्छ तर यो चाहिँ म्यानुअली हो त यो भनेको चाहिँ तपाईले एक्जाम गराउने सवालमा ठ्याक्कै एक्जाम स्टार्ट गर्नुभयो तपाई पुरै निरीक्षण गरेर बसिराखेर ठ्याक्कै समय पुगेपछि बन्द गरिदिँदा यो पनि भयो तर तपाईको अर्जेन्ट एक्जाम सुरु गरेर तपाईको चाहिँ बिर्तामोड जानुपर्ने भयो अनि बिर्तामोड गएर भरे बन्द गर्न त सबै समयमा आइपुग्नु हुन्न भने त्यस बखत अटोमेटिकली बन्द हुने चाहिँ हामी कहाँबाट बनाएको छौं त फर्म लिमिटरबाट ओके ल यो फर्म लिमिटरलाई यहाँहरुले मजाले एकताल इनेबल गरेर यसलाई प्र्याक्टिस गरेर यहाँहरु ग्रुपमा आखिर हाम्रो ग्रुप छदैछ अर्जुनधारा ग्रुपमा त्यहाँ एक अर्काले त्यहाँ लिंक पठाएर आफ्नो अफ हुने समय पनि त्यहाँ थाहा दिएर लिंक जेनेरेट गरेर पठाउनु होला र भोलि दिउँसोसम्ममा हामी सबैजना सर्टिफिकेट र यो अर्को फर्म लिमिटर यो दुवै लगाएर उता सेक्सन ब्रेक गरेर सकभर क्विज एक किसिमको निर्माण गरेर हाम्रो एक्टिभिटीज गर्छौं भोलि दिउँसोभरि सम्ममा है त 2 बजे भन्दा अगाडिसम्म हस् धन्यवाद सर म्यामहरु आजको विषयवस्तु हाम्रो यति नै रह्यो अब ठ्याक्कै समय पनि 4 बजेको छ धन्यवाद सञ्जय सर हजुर पार्टिसिपेन्ट्सहरु मध्येबाट कम से कम 1 या 2 जनाको प्रतिक्रिया पनि लिनु होला भन्ने सूचना आएको छ त्यो त एकदमै आवश्यकै हो सर त्यसकारण कसैलाई पर्सनली यहाँबाट रिक्वेस्ट गरेर हुन्छ कसैले स्वतःस्फूर्त रूपमा केही 2-4 वटा कुरा राखिदिनु भएदेखि राम्रो हुने थियो हजुर म यहाँ पुगे हैन अब त्यो टाइम सेट गर्ने चाहिँ सेलेक्ट मा क्लिक गर्ने अब सेलेक्ट मा क्लिक गर्ने सेलेक्ट कहाँ छ त सेलेक्ट चाहिँ यसो गर्नुस् हजुरको माइक्रोफोनबाट एकदम ब्याकग्राउन्ड हेभी नोइज आयो कि त्यसलाई बन्दै गरिदिनुहोस् हैन म त हजुरलाई इन्डिकेसन गर्छु ल यता यहाँनेर जानुहोस् सेलेक्ट अब त्यसमा डेट एन्ड टाइम पछि सेलेक्ट डेट मा हजुरले डेट छान्नुहुन्छ भोलिको हो भने 5 तारिक पर्सि हो भने 6 तारिक है त्यो त्यस्तो हो अब टाइम पर्सि 6 तारिकको कति बजे चाहिँ बन्द हुने भन्ने कुरा सेलेक्ट टाइम सो तपाईको यतापट्टि आवर यस सर ओके ल 5 बजे ल ठीक छ एउटा टाइम चाहिँ यतापट्टि देब्रेतिरको चाहिँ म्याडम कति बजे हो हैन दाहिनेतिरको चाहिँ कति मिनेटसम्म भन्ने कुरा सो देब्रेतिरको ओके ल 5:15 सेट भने एकै बिहानै अफ हुने भयो हजुरको ल 7 इनेबल अब यति गरिसके पश्चात
बनाइएको फर्म हजुरको यो समयमा पुगेपछि बन्द हुन्छ र तपाईलाई एउटा इमेल पनि आउँछ इमेल फर्म अनर व्हेन सबमिसन आर क्लोज भनेर तपाईलाई तपाईको फर्म चाहिँ सब अफ भएको तपाईलाई जानकारी पनि आउँछ इमेल पनि आउँछ